संभवाय च मयोभवाय च नमः। शंकराय च महेश्वराय च नमः। शिवाय च शिवतराय च नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। गंगे गंगेति यो ब्रूयात्, यो जनानां सतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकं स गच्छति। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां, वैदिकीं साधना भूमि वन्दे नेपालमातरम्। अम वन्दे नेपालमातरम्, हमरो वन्दे नेपालमातरम्। परम मंगलमय श्री भगवान देवादिदेव भगवान पशुपतिनाथ भगवान को छत्र छायामा आज हामी विश्वकै एउटा प्राचीन सभ्यता, प्राचीन इतिहास र विश्वलाई समय सँगसँगै हरेक कुराहरूको सन्देश दिएर अगाडि बढिरहेको यो इंग्ल्यान्डको यो पावन धरा, त्यसमध्येमा पनि प्लमस्टेडको यो पावन प्राङ्गण भगवान पशुपतिनाथ मन्दिरको यो प्राङ्गणमा श्री उत्तरायण कथा प्रवचन, मकर संक्रान्ति महिमा र उत्तरायणको कथा के हो, उत्तरायण भनेको र उत्तरायणको महिमा र महत्त्व, साथसाथै यहाँको आध्यात्मिक ज्ञान, यस पर्वको महिमा सँगसँगै हाम्रो जीवनमा हामीले यस पर्वको माध्यमबाट समयले हामीलाई के दिन्छ, धर्मले के दिन्छ, अध्यात्मले कस्तो जीवन जिउन सिकाइरहेको छ, यस बारेमा सत्संग समागमको लागि हामी आज यहाँ उपस्थित भएका छौँ। यो हाम्रो भाग्य होइन, परम सौभाग्य पनि हो। र आज सर्वप्रथम मकर संक्रान्तिको र सूर्य उत्तरायण दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धमा जानुहुन्छ। आजदेखि सूर्यले पनि तिलको मात्रामा प्रकाश अरु दिन थाल्दछन्, समय बढ्न थाल्दछन्। आजका दिनबाट अझ यो इंग्ल्यान्डमा समयको महत्त्व, सूर्यको महत्त्व ज्यादा हुने गर्दछ। त यस कारणले गर्दा यो मकर संक्रान्ति पुरा धार्मिकतामा मात्रै होइन, कन्दमूलहरू खाएर मात्रै, तिलका लड्डुहरू बनाएर खानु मात्रै यसको एउटा संस्कृति परम्परा होइन। सूर्यको उपासना सँगसँगै सूर्य उत्तरी गोलार्धमा जाँदाको महत्त्वहरूको बारेमा आज हामी आजको यो सत्सङ्गको बसाइमा चर्चा गर्नेछौँ। सर्वप्रथम भगवान पशुपतिनाथ बाबाको यो कृपा हो आज यत्रो नेपाली समाज हामी हाम्रो जन्मभूमिलाई सम्झिँदै हाम्रा ती पर्वहरूलाई मनाइरहँदा भगवान पशुपतिनाथको दर्शन गरेर यो प्राङ्गणीमा आज हामी आउन पाएका छौँ।
सर्वप्रथम भगवान पशुपतिनाथका श्री विग्रहमा श्री चरण कमलमा नमन गर्दै राधाकृष्ण भगवान देवादिदेव महादेव लगायत सम्पूर्ण स्थापित पूजित देवी देवताहरूका श्री चरण कमलमा म वन्दना गर्दछु, नमन गर्दछु। र पशुपतिनाथ भगवान मन्दिरको परिकल्पना गरेर आजसम्म यो मन्दिरलाई यहाँसम्म लिएर आउनुहुने र आज सम्पूर्ण हामी नेपालीहरूको आस्थाको धरोहर बनाएर प्लम स्टेटमा पनि नेपाली मन्दिर छ है भनेर, हाम्रो मन्दिर छ है भनेर, नेपाली मन्दिर भन्दा पनि हाम्रो मन्दिर, किनकि हामी जहाँ गए पनि देवता कहिले बाँडिँदैनन्, मन्दिर मात्रै बाँडिन्छन्, भगवान त एक नै हुन्छ। त्यस कारणले गर्दा आज हामीले हाम्रो गौरव त प्राप्त गर्नुपर्ने यो भगवान पशुपतिनाथको शुभ सङ्कल्प लिएर हामीलाई भेला हुने, हाम्रो एक आपसमा सामिप्यता गराउनको लागि कोसिस गराउँदै यो अवस्थासम्म लिएर आइपुग्नुहुने सम्पूर्ण पूर्वका यस संस्थामा रहेर, पशुपतिनाथ मन्दिरसँग रहेर, पूर्व समितिसँग जोडिएर योगदान दिएर समाजमा, यो युकेमा, इङ्ल्यान्डमा यो मन्दिरको परिकल्पना गरेर अहर्निश चिन्तन गरिराख्नुहुने सम्पूर्ण अध्यक्षज्यूहरू र अहिलेका व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण सङ्कल्पकर्ता र यसका संरक्षक जति पनि हामी आस्थावान भक्त भागवतहरू छौँ, यहाँहरू सबैप्रति र आजको यो मकर सङ्क्रान्ति उत्तरायण कथा प्रवचन र पावन पर्वमा हामी सबैजना गएर हाम्रो पर्वलाई सामूहिक रूपमा मनाऊँ एक आपसमा। हुन त यो पर्वको सामिप्यता नै यही हो। हामी गाउँमा हुँदा पनि तिलका लड्डु बनायौँ, भुजाका लड्डुहरू बनाउँथ्यौँ, मुरै पनि भनिन्छ जसलाई, कन्दमूलहरू हुन्थे, हाम्रो घरमा पाक्थ्यो, छिमेकीकामा लिएर जान्थ्यौँ, छिमेकीकामा पाक्थ्यो, हाम्रामा लिएर आउने, यो एउटा परम्परा पनि हो। र आज यसैलाई चाहिँ यही कुराहरूलाई आज अगाडि बढाउँ भन्ने शुभ सङ्कल्प लिएर, शुभभाव लिएर हामी यहाँ उपस्थित छौँ। र सर्वप्रथम आजको यो कार्यक्रममा उपस्थित हुनुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, धार्मिक व्यक्तित्वहरू, आध्यात्मिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, पत्रकार बन्धुहरू र हाम्रा आफ्ना मोबाइलहरू, आफ्ना डिभाइसहरू पनि स्वयं आज एउटा आफ्नो मोबाइलका डिभाइसहरू, आफ्ना फेसबुक सामाजिक सञ्जालहरू पनि अरू आफ्ना साथी सर्कलहरूलाई आफ्नो धर्म प्रचार, आफ्ना ज्ञान विज्ञानका कुराहरू प्रचार गर्ने एउटा माध्यम बनेको छ। र त्यसमध्येमा पनि हाम्रो लन्डन न्युज नेपालबाट हाम्रो प्रकाशजी हजुर, उहाँ र यस मन्दिरका धरोहरहरू र हामीलाई यो परिकल्पनाको व्यवस्थापनमा जुटाउनु हुने आदरणीय नीलहरि घिमिरे गुरुदेव, एकचोटि ताली बजाइदिएर स्वागत गरौँ। र उपस्थित सम्पूर्ण भक्तवृन्दज्यूहरू, यहाँहरू सबैजनालाई एकमुष्ट म स्वागत गर्छु। अब सबैको नाम र सम्बोधन गर्ने समय रहेन। वास्तवमा कोही रेडिङबाट, कोही अल्ट्रोसटबाट, कोही हन्सलोबाट, र यो दासलाई भगवान पशुपतिनाथ र यो युकेको पावन धरासम्म यहाँसम्मको परिकल्पना गरेर आफ्नो घरमा श्रीमद् भागवत महापुराणको आयोजना गरेर सप्ताहको सङ्कल्प गरेर यो भाव बोकेर आफ्ना जन्मको तपस्या भक्तिले मलाई आह्वान गर्नुहुने हाम्रो आदरणीय श्याम केसी र सुमन थापा केसी, एकचोटि ताली बजाइदिउँ। उहाँहरूलाई पनि यहीँ अगाडि हुनुहुन्छ र उहाँहरू सँगसँगै यो आगमन सँगसँगै अघि नीलहरि गुरुदेवले भने जस्तै हजुरहरूले 18 महापुराणहरू र विभिन्न पुराणहरू हजुरहरूले युट्युबको माध्यमबाट, फेसबुकबाट, टेलिभिजनहरूबाट सुनेर एउटा धार्मिक जागरण र अध्यात्मको आनन्दहरू हजुरहरूले लिँदै आउनुभयो। र कोरोना काल सँगसँगै नेपालका विभिन्न तीर्थधामहरूमा बसेर 18 महापुराण श्रवण गराउने मै हुँ। धेरैजनाले टिभीको अगाडि दर्शन गर्नुभएको थियो होला, आज मैले हजुरहरूको दर्शन गर्न पाएँ र म आफू भाग्यशाली भएको ठान्दछु। किनभने पराय देशमा बसेर, त्यो पनि यस्तो विकसित, यस्तो व्यस्तताको देशमा बसेर पनि धर्मलाई, कर्मलाई, पाठ पूजाहरूलाई, भगवानका कथाहरूलाई जसले आफ्नो बनाएको हुन्छ उसले सधैँभरि हृदयमा भगवानलाई नै राखेको हुन्छ। आखिरी उत्तरायण भनेको के? अब सिधै प्रसङ्गमा जाउँ। अर्को कुरो, मलाई पशुपतिनाथ मन्दिर छ यहाँ भनेर हाम्रो सहदेव गिरिजी, एकचोटि ताली बजाइदिउँ उहाँलाई पनि। सहदेव गिरिजीले उहाँको निवासमा 8 वर्ष अगाडि मैले नै श्रीमद् भागवत महापुराण वाचन गरेको थिएँ नेपाल झापामा, र उहाँले भन्नुभएको थियो हामी अगाडि उठ्दैछौँ भनेर। वास्तवमा आज यत्रो विशाल छ र आजको यो मकर सङ्क्रान्तिको उपस्थितिले अझ कमी महसुस भइरहेको छ। अझ हामीलाई ठाउँ चाहिएको छ। वास्तवमा यहाँ धेरै इन्डियनका मन्दिरहरू, हैन, राजस्थानी मन्दिरहरू, विभिन्न मन्दिरहरूमा हामी गयौँ
हरे कृष्ण मन्दिरहरूमा हामी गयौँ, जाँदाखेरि बडा विशाल विशाल छ। हामीले पनि पशुपतिनाथ भगवान्लाई अलिकति फराकिलो तरिकाले शुभ सङ्कल्प यो समितिले, यो समाजले लिनुपर्छ। उत्तरायणको अर्थवा के त भन्दा उत्तरायणम पनि हो, जो उत्तराको गर्भमा रहेर परीक्षितलाई रक्षा गरो, यानि कि जीवलाई रक्षा गरो। त्यो भगवानको प्रतीक्षा गर्ने स्थल हो त हाम्रो यही मन्दिर हुन्छ, भगवान हुनुहुन्छ। र यस कारणले गर्दा आज हामी यहाँ अब उपस्थित भएका छौँ। व्यवस्थापन समिति, आयोजक समिति र मेरो तर्फबाट पनि क्षमा माग्दै यहाँहरूलाई सबैलाई अटाउन सकिएन, असहज भयो, यसको लागि क्षमा प्रार्थी छौँ। यो कार्यक्रम पनि अचानक बनेको, अचानक नै हो। जब म यहाँ आउने भएँ र एउटा न एउटा मकर सङ्क्रान्तिमा कार्यक्रम गरौँ भन्ने अभिप्राय यहाँको यो समिति र स्वयं नीलहरि गुरुदेव उहाँहरूको यो भावना लिएर ल माघ 1 गतेका दिन हामी उपस्थित हौँ। हाम्रो चाड पनि हो र यसैमा हामीले केही भजन कीर्तनहरू, सत्सङ्गहरू गरौँ भन्ने अभिप्रायले नै हामी यहाँ उपस्थित रहेका छौँ। अब आउनुहोस्, सर्वप्रथम माघ महिना भनेको के हो? माघ, दुईवटा शब्द छ हैन? माघ, मा अघ भनेको माघ, दुईवटा शब्द छन्। हेर्नु, माघ महिनामा के छन्? माघ। अघ भनेको पाप, पाप रहित जुन महिना हो, अथवा जुन महिनामा थोरै मात्रै पनि पुण्य गर्दा पापहरू सबै नाश भएर जान्छन्, त्यो महिनाको नाम हो माघ महिना। एकचोटि हर हर महादेव भनिदिनु सबै। ल हेर्नु, मा अघ हैन? माघ, अघ भनेको पाप। तिल लगाएर स्नान गर्दा मात्रै पनि पापहरू नाश हुन्छन् भनेर हाम्रा ऋषिमुनिहरूले रिसर्च गरिदिनु भयो। यो खोजको विषय हो। यो कुनै विद्वानले, कुनै एउटा पण्डितले भनेका कुराहरू होइनन्, किनभने हामी शास्त्रमा जुन कुराहरू छन् आचार्य गुरुहरूले त्यही भनिदिनुहुन्छ। त्यसैले महिनाको नाम पनि कति राम्रो नाम छ। अहिले हामी जनवरी छौँ र हाम्रा महिनाहरू पनि जस्तो भदौ भन्छौँ, भगवान् कृष्णले भदौमा भाद्र महिनामा प्रकट हुनुभयो, किनकि भद्र भनेको कल्याण गर्ने महिना हो। माघ भनेको पापरहित महिना हो। हेर्नु, झन् भगवान् पशुपतिनाथको सामुन्यमा बसेका छौँ, अब हाम्रा पाप त डिलिट भइगए। नेपालमा बसेको भए अलि धेरै पाप लाग्थ्यो, इङ्ल्यान्डमा अलि पाप कम लाग्छ। एकचोटि राधे राधे भनिदिनु सबैले। किनभने आजको दिन वास्तवमा भन्ने हो भने त देवघाटमा गएर स्नान गर्ने दिन हो। आज दुःखद खबर पनि छ हाम्रो लागि। हजुरहरूले थाहा पाइसक्नु होला न्युजहरू, जो पहिले नै आएर यहाँ बस्नुभएको थियो, प्लेन दुर्घटना भयो काठमाडौँबाट पोखरा गएको। बडा कारुणिक दृश्यहरू अहिले हामीले देखिरहेका छौँ फेसबुकमा। सबै दिवंगतहरूप्रति श्रद्धाञ्जली अर्पण गरौँ, असौ स्वर्गाय लोकाय स्वाहा भनौँ। तर पनि के गर्नु, यो संसारमा यो हरेक कुराहरूको दुःखको अनुभव गर्ने यो संसार रहेछ। काठमाडौँबाट पोखरा जाँदै गरेको यति एयरलाइन्सको विमान, जो 68 जना यात्रुहरू बोकेर गएको विमान चाहिँ पोखरामा दुर्घटना भएको खबरहरू हामीले अहिले सुनिरहेका छौँ। सायद अब के कस्तो हुने हो, धेरैजनाका शवहरू प्राप्त भइसके र के कस्तो छ। प्लेन दुर्घटना भन्ने बित्तिकै ठुलो दुर्घटना पनि हो र नेपालमा हामी सबैलाई थाहा छ हवाई यात्राहरू असुरक्षित भइरहेका छन्। दिनानुदिन यसको खोज होस्, अनुसन्धान होस्, यात्राहरू सुरक्षित हुन्, नेपालीहरू सुरक्षित रहौँ भन्ने भावहरू हाम्रो हृदयमा प्राप्त भइरहोस् भन्ने भाव हामीलाई यो सूर्य उत्तरायणको समयमा हामीलाई भगवान् पशुपतिनाथले, आखिरी उहाँका पशुपतिनाथ, यहाँ पनि पशुपतिनाथ एउटै नै हुनुहुन्छ, किनकि भगवान् भोलेनाथको नाम नै पशुपतिनाथ हो। र आज हामी हाम्रो शरीरमा पाप हुन्छ भनेर शास्त्रहरूले सिकाए। अब यहाँका व्यक्तित्वहरूलाई पाप हुन्छ भनेर भन्यो भने उनीहरूले विश्वास गर्दैनन् हैन? उनीहरूले त्यो विश्वास गर्दैनन्, किनभने उनीहरूलाई पाप र धर्म भन्दा पनि उनीहरूको मार्ग के हो, बाटो के हो, उनीहरू आफ्नो वेमा छन्, आफ्नो रफ्तारमा छन्। ठिक छ, उनीहरू पनि गलत छैनन्, उनीहरूको पनि ठिक छ, तर हामीहरू धेरै ठिक छौँ। एकचोटि राधे राधे भनिदिनु सबैले। किनभने हामीले के खाने, मकर सङ्क्रान्तिका दिन कस्तो चिजहरू खाने, प्रकृतिले के खाऊ भनेको छ, अनि अन्य दिनहरूमा कसरी पर्वहरू मनाउने भनेर यी कुराहरूलाई हामीलाई शास्त्रहरूले हामीलाई भनिदिनु भयो। त्यसैले जो पाप र धर्मको ख्याल गर्छ ऊ धेरै राम्रो छ, तर केवल जो आफ्नो वर्गलाई, यो लोकलाई मात्रै सुख चाहन्छ, यो लोकमा मात्रै खुसी होस् भन्ने चाहन्छ, त्यो मनुष्यले भोग प्राप्त गरेर सुख भोगिरहेको हुन्छ। तर परलोकमा पनि परमात्माको प्राप्ति गर्ने मनुष्यहरू यो धरतीमा भगवान्ले भन्नुभएको छ, यज्ञ दान तप कर्म पावनानि मनुष्यनाम। मनुष्यहरू कहिले पवित्र हुन्छन् भन्दा केही न केही यज्ञ गरिरह्यो भने मनुष्यहरू पवित्र हुन्छन्। यज्ञ दानम, केही न केही दान,
केही न केही सेवा, केही न केही हेल्प गरिरह्यो भने मनुष्यहरू पवित्र हुन्छन्। यज्ञ, दान, तप, कर्म, अनि केही न केही मनुष्यहरू कर्म गरिरह्यो भने मनुष्यहरू के हुन्छन्? पवित्र हुन्छन् भन्ने भावहरू हाम्रा शास्त्रहरूले बताए। त्यसैले भगवान्ले भन्नुभयो, मेहनत गर्दैन त्यो व्यक्तिलाई गलामा आफ्नो गलामा ठुला ढुङ्गाहरू राखेर पानीमा लगेर समुद्रमा लगेर बगाइदिनु अरे। एकचोटि हर हर महादेव भनिदिनु सबैले। ककसले बहुत ध्यान दिनु होला। धनवन्तम अदातरम भनेको छ, धनी भएर पनि जो दान गर्दैन, जो धनी छ, जो श्रेष्ठतम छ, तर केही न केही आफ्नो हातबाट केही न केही सत्कर्म गर्न चाहँदैन भने उसका गलामा चाहिँ ठुला ढुङ्गाहरू भरेर पानीमा लगेर डुबाइदिए जत्तिकै हो त्यो मनुष्यलाई। र अर्को कुरो, गरिबस्य तपस्विना, जो गरिब छ तर ऊ तपस्या गर्दैन भने त्यो व्यक्ति पनि त्यही समान नै हो। किनभने गरिब भनेको, तपस्या भनेको के हो? तपस्या भनेको यहाँको भाषामा, जहीँको भाषामा वर्किङ, जसलाई हामी काम भन्दछौँ। गरिब चाहिँ छ तर सधैँ म गरिब भएँ भनिरहन्छ, काम गर्दैन भने त्यो पनि पानीमा डुबेर गएर मर्दा हुन्छ। हर हर महादेव भन्दैन सबैले। त्यसैले मेहनत गर्नु पर्यो, कामको खोजी गर्नु पर्यो, थाक्नु भएन। उत्तिष्ठता जाग्रत, जाग उठ। उत्तरायण भनेको पनि जाग्ने समय हो। गरिब भएर पनि तपस्या गर्दैनौँ, तपस्या भनेको मेहनत गर्दैनौँ, आय आर्जनका बाटोहरूमा हामी लाग्दैनौँ र अर्कालाई मात्रै धनी भएको देख्यौँ भने त्यो पनि के हो त भनेर भन्दा गले बस गलामा उसको ढुङ्गै बाँधिदिनु अनि पानीमा गएर डुबोस्। अरू मात्रै धनी भएको देख्ने स्वभाव हाम्रो होइन। हाम्रा शास्त्रले यो भने। त्यसैले यो समानता यहाँ आएर देखिँदो रहेछ। हजुरहरूलाई थाहा छ धेरै कुराहरूको अनुभव। म त केही हाम्रा धर्म संस्कृतिका कुराहरू सुनाउँछु, केही व्रत पर्वका कुराहरू सुनायो भने हजुरहरूलाई अरू खुसी लाग्नेछ। यहाँको सिस्टममा, यहाँको सुविधामा, यहाँको भौतिक कुराहरूमा हजुरहरू सबैजना आफ्ना कार्यधन्दाहरू गर्दै अगाडि बढ्नुभएको छ। र माघ महिनालाई के भनिन्छ? मा अघ भनेको पाप नभएको महिना अथवा पापै नहुने महिना, हैन त। अनि सङ्क्रान्ति भनेको चाहिँ के हो त भन्दा सम्यक प्रकारेण क्रान्ति, जसले सबैतिरबाट हामीलाई मङ्गल दिलाउँछ, सबैतिरबाट कल्याण गर्दछ, अरूको कल्याणमा पनि आफ्नो कल्याण चाहन्छ। क्रान्ति, सम्यक भनेको राम्रो, सम्यक भनेको के रहेछ? राम्रो, उदार, यो भाव जसको हृदयमा आउँछ त्यसलाई भनिन्छ सङ्क्रान्ति। त्यसैले सूर्यनारायणले एक महिनासम्म एउटा राशिमा रहनुहुन्छ। हिजोसम्म सूर्य धनु राशिमा हुनुहुन्थ्यो। आजबाट सूर्य अब मकर राशिमा जानुभयो र मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई हामी माघे सङ्क्रान्ति अथवा मकर सङ्क्रान्ति पनि भन्दछौँ। र मकर सङ्क्रान्तिका दिन नजिकै तीर्थ छन् भने देवघाट, सङ्गममा स्नान गर्नु, समुद्रमा स्नान गर्नु, अनि गङ्गा सागरमा स्नान गर्नु। आजको दिन धरतीमा गङ्गाजी अवतरण हुनुभएको थियो। यो आजको कथा सुनाउँछु, जुन कथा सुन्नाले मात्रै पनि हाम्रा पापहरू नाश हुन्छन्। किनभने हामी इङ्ल्यान्डमा बसेर गङ्गा नुहाउन सक्दैनौँ। गङ्गा त कुरो छोडिदिनुहोस्, मान्छेलाई, यहाँका मान्छेहरूलाई मनपर्ने भनेको समुद्र हो। समुद्रमा पनि जान सकिँदैन। हर हर महादेव भनिदिनु। यहीँबाट सबै सकिन्छ त। अहिले समर पर्खेर बसिरहेका छु। बस 8 महिना जति यत्तिकै चिसोमा बस्ने, बारिसमा बस्ने, तर महिना चाहिँ समर कहिले आउला भनेर त्यो दिनको प्रतीक्षा गरेर वास्तवमा अरू 8 महिना हामी काम गरिरहेका छौँ, तर 3-4 महिना हाम्रा लागि राम्रा हुन्छन्। वास्तवमा आज सूर्यनारायणले उत्तरी गोलार्धमा जाँदै हुनुहुन्छ। सूर्यको प्रकाश बढ्दैछ। सूर्यको प्रकाश बढे सँगसँगै हाम्रा कामहरू पनि बढ्छन्, काम गर्न पनि मन लाग्छ। म पनि आएको 15-20 दिन भयो। मैले एक दिन अस्तिका दिन मात्रै घाम लागेको एक दिन देखेँ। मलाई बडा आश्चर्य लाग्यो। अस्ति हाम्रो भक्ति प्रसाद सुनालजी, उहाँ रेडिङबाट आउनुभएको छ। एकचोटि ताली बजाइदियो त उहाँलाई। एकजना हाम्रो गुरुदेव हुनुहुन्छ, उहाँलाई यस्तो रोग लागेछ, बडा विचित्रको रोग। बोले कस्तो रोग त भनेर भन्दा घाम खानको लागि नेपाल जानुपर्ने भएछ। राधे राधे भनिदिनु न सबैले। घाम खानको लागि 2-4 महिना नेपाल गएर रेस्ट गरेर, हैन, त्यहाँको चाहिँ घाम प्रकृतिसँग जुधेर। वास्तवमा यो रोग हामीलाई पनि लागेको छ, तर त्यो रोग यहीँ पनि ठिक हुन्छ। के हो त भन्दा त्यो हो सूर्यको उत्तरायणलाई बुझ्नु पर्यो, त्यो तापलाई बुझ्नु पर्यो, त्यो जीवनलाई। किनभने सूर्यबाट जीवन रूपान्तरित हुन्छ। सूर्यबाट के हुन्छ? जीवन रूपान्तरित हुन्छ। जसको जीवन रूपान्तरित भयो उसैले नै प्रकाश प्राप्त गर्दछ। अहिले त्यो तातो लाउनु हुँदो रहेछ नि, के अरे त्यसलाई हिटिङ के भन्छ? त्यसको पैसा बेग्लै तिर्नुपर्छ कि एकैचोटि हो? भन्नु न, यता थाहा छैन मलाई। एकैचोटि हो?
बेग्ला बेग्लै हिटिङको बेग्लै छ ल हेर्नु त। सूर्यले कहिले बिल पठाइदिएका छन् भन्नु न हौ तपाईँहरू। के त इङ्ल्यान्डतिर पठाउँछन् सूर्यले बिल? छैन हेर्नु त। त वास्तवमा सूर्य नआउँदाखेरि अर्को हिटिङ लाउनु पर्दो रहेछ, त्यो हिटिङको बिल सबैभन्दा धेरै होला साँच्चै भन्नुपर्दा। त्यसैले जो सूर्यको ताप, सूर्यको प्रकाश, यो दुईटा चिज मानवको लागि मात्रै होइन, यहाँका बोट वृक्षहरूको लागि, यहाँका वनस्पतिहरूको लागि, सबैको लागि ऊर्जाशील भन्छन्, कर्मशील भन्दछन्। त्यसैले आजदेखि माघ 1 गतेबाट सूर्यले उत्तरायण गति लिँदा दिनहरू लामा हुन्छन्। अब के हुन्छन्? दिनहरू लामा हुँदै हुँदै जान्छन्। कस्तो? तिल मात्रम दिने दिने, एउटा तिलको दानो जत्रो बराबर अब बढ्दै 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 जान्छ हैन। अब के हुन्छ? बढ्दै बढ्दै जान्छ अनि काम गर्न मन लाग्छ। जस्तो अहिले 8 बजे 8:30 बजे यहाँ सूर्य उदय हुन्छन्, बेलुका साँझ फेरि 4 बजे सूर्य। कति छोटो दिन भयो ल, सम्झिनु त अहिलेसम्मको यो समय। र यही कुराको उदाहरण नै मकर सङ्क्रान्ति हो। हामीले यी कुराहरू हाम्रा सन्ततिहरूलाई, आउँदा पिँढीहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई बुझाउने गर्नुपर्दछ। वास्तवमा सूर्यको महिमा हो, सूर्यसँग भएको प्रकाशको महिमा हो, सूर्यले दिने जीवनको महिमा हो, रूपान्तरित हुनुको महत्त्व नै यो माघ महिना सङ्क्रान्तिबाट अब सन्देश हामीलाई प्राप्त हुँदै दिनहरू लामा हुँदै हुँदै जान्छन्। यो हो। आउनुहोस् अब एउटा भगवत नाम सङ्कीर्तन गाउँ। माघ महिना माधव नारायण भगवानको पनि हो, स्वस्थानीको पनि हो, शिवको पनि हो, भगवान नारायणको पनि हो। ओम नमो भगवते वासुदेवाय गाउँ। र अर्को कुरो, यहाँहरू अव्यवस्थित हुनुहुन्छ, सबैलाई ठाउँ अटाउन सकिएन, मिलेर जसोतसो दर्शन गरौँ। किनभने यो पनि एउटा सुखद संयोग बन्यो। हजुरहरू यहाँ भगवानको दर्शन गर्न र नेपालबाट गुरु आउँदै हुनुहुन्छ भनेर यहाँहरू यत्रो भिडभाड उपस्थित हुनुभयो र मलाई पनि आज खुसी लागिरहेको छ। भोलि पर्सि म 20 तारिक नेपाल जाँदैछु। जाँदाखेरि यहाँको प्रेम, यहाँहरूको सामिप्यता, नेपालीहरूको यो समाज, यहाँको एकता, यहाँको सद्भाव, यो प्रेम नै लिएर हामीले आफ्नो देशमा प्रस्तुति गर्ने हो। यहाँ हजुरहरूले गर्नुभएका मेहनत, यस्तो ठाउँमा पनि धर्म कर्म पूजापाठ भगवानको मन्दिरको परिकल्पना बोकेर हामी हिँडिरहेका छौँ। तर हामी नेपालीहरू अलिकति पछि छौँ। हाम्रो देश महान हो, हाम्रो संस्कृति महान हो र हामीलाई देशका अगुवाई गर्ने व्यक्तिहरू, महाजनो येन गथास्म पन्थ, हामीलाई लिडर गर्ने व्यक्तिहरूले अलिकति राम्रो वातावरणहरू हामीलाई नबनाइदिएका मात्रै हुन्। तर हाम्रो नेपाल विश्वकै सुन्दर हो। विदेश राम्रो छ हैन, विदेश राम्रो छ, तर हाम्रो देश झनै राम्रो छ। हाम्रो माटोको महत्त्व छ। हाम्रो देश, हाम्रा पर्वत, हाम्रा नदी, हाम्रा तीर्थहरू, यिनै तीर्थहरूलाई सम्झिँदै आज हामी स्नान गरौँ भगवानको नाममा। र मैले अघि भने मकर सङ्क्रान्तिका दिन त देवघाटमा अथवा रेडीमा, कन्काईमाईमा हैन, हामी जहाँ जहाँ रेडी क्षेत्रमा, त्रिवेणीमा, जहाँ जहाँ पवित्र नदीहरू छन् ती नदीहरूमा अथवा सङ्गममा गएर डुबुल्की मार्न हामीलाई बडा भाव हुन्छ र हामी त्यहाँ जाने पनि गर्दछौँ। तर यहाँ बसेका हामीहरू न समुद्रमा जान सक्छौँ, न यहाँ नै हामीले मजाले धर्म कर्म पूजापाठहरू गर्न सक्दछौँ। तर यो माघ महिना पाप नाश गर्ने महिना हो। स्नानै गर्न भ्याइएन भने पनि हामीले आज भगवानको नामले स्नान गर्न पायौँ। शुद्ध सफा मन, तन मन धन, हामीले यी चिजहरूलाई पवित्र बनाउँदै आजका सत्सङ्गहरूमा अगाडि बढौँ। र आज पाप नाश गर्ने गङ्गाजीको अवतरणको कथा र भीष्म पितामहले पनि आजैको दिनको प्रतीक्षा गर्नुभएको थियो मर्नको लागि। किन त? पुष महिनामा होइन, आज माघ महिनामा सूर्य उत्तरायण हुँदाखेरि म प्राण त्याग गर्छु भन्नुभयो। र गङ्गाजी यो धरतीमा कसरी आउनुभयो? आज हामी गङ्गा नुहाउन जान पाउँदैनौँ होला। अब भारतमा गङ्गा, अयोध्यामा, कलकत्तामा, गङ्गा सागरमा जान पाउँदैनौँ होला। कुनै दिन पाइयो अथवा स्नान गरियो, जीवन धन्य हो। तर यो गङ्गा अवतरणको कथा आज माघ महिनामा श्रवण गर्नाले पाप नाश भएर जान्छन्। गङ्गामा स्नान गरेको फल प्राप्ति हुने कथा हजुरहरूलाई म सुनाउँछु। सर्वप्रथम भगवत नाममा हामी स्नान गरौँ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेव, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेव, वासुदेवाय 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 वासुदेव। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरि बोल सबैले। नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो वासुदेवाय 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 वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय वासुदेवाय। गाउँ सबैले। वासुदेवाय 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 वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवान को। अब अस्मिन्नैव भारते वर्षे कर्मभूमौ विशेषतः। एउटा कुरो बहुत ध्यान दिएर सुन्नु होला। यो धरतीमा धेरै वर्षहरू छन्। अहिले हामी इङ्ल्यान्डमा छौँ, तर वास्तवमा यी धेरै वर्ष देशहरूमध्येमा जहाँ भगवानले स्वयं अवतार धारण गर्नुभयो, जहाँ स्वयं भगवान प्रकट हुनुभयो, त्यसलाई चाहिँ कर्मभूमि भनिन्छ। त्यसलाई के भनिन्छ? कर्मभूमि। वास्तव त्यसलाई। त्यसैले यो भारतवर्षमा जन्मेर भनेको, भारतवर्ष भनेको नेपाल पनि हो। र एउटा कुरो जसले नेपालको संस्कृतिसँग, ऊ नेपालमा रहेको छ। अहिले हामी त इङ्ल्यान्डमा छौँ, यो आवश्यकता छैन, तर नेपालमा पनि यो कथा सुन्दै हुनुहुन्छ, भारतमा यो कथा सुन्दै हुनुहुन्छ भने हाम्रा पद्म पुराणले के भनेको छ भने अस्मिन्नैव भारते वर्षे कर्मभूमौ विशेषतः अमागम स्नानम बिना निष्फलम जन्म भनेको छ। यानी कि माघ महिनामा कुनै तीर्थमा गएर स्नान गर्दैन भने मनुष्य त हो, तर उसले मनुष्य जीवनलाई सफल पार्न सकेन। राधे राधे भन्दिनु। धन्न इङ्ल्यान्डतिर आउनु भएछ र ढुक्क भयो नभए त बडा गाह्रो हुने रहेछ यार। किनकि कर्मभूमि गरिएछ, त्यो कर्मभूमि हो। किनकि देवताहरू पनि त्यहाँ जन्मन्छन्। तर हामी चाहिँ के गर्ने त? त्यही भएर अघि मैले संस्कृतमा श्लोक पढ्दा गङ्गा हामी जान सक्दैनौँ भनेर के मन्त्र उच्चारण गर्ने? गङ्गे गङ्गेति यो ब्रूयात् योजनानां सतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकम स गच्छति। आज हामी लगभग 8-10 हजार किलोमिटर दूर होला हैन, गङ्गादेखि यहाँ। अहिले गुगलमा सर्च गर्ने हो भने पनि सबै कुराहरू यकिन भइहाल्छ। 8-10 हजार किलोमिटर टाढा होलाौँ, तर योजनानां सतैरपि कयौँ हजार योजन दूर भए तापनि हैन, गङ्गे गङ्गेति यो ब्रूयात्, गङ्गा गङ्गा भनेर यो ब्रूयात् जहाँ बसेर जप्छ, जहाँ बसेर भन्छ, सबैले गङ्गा स्नान त गर्न सक्दैनन्। माघ महिनामा सक्छन् त? भन्नु न, सकिँदैन। नेपालमा पनि सकिँदैन हैन। नेपालमा बसेर पनि सम्भव नहोला देवघाट जान, गण्डकी स्नान गर्न सबैलाई प्राप्त नहोला। तर पनि हाम्रा ऋषिमुनिहरूले अरू सजिलो बनाइदिनु भयो। गङ्गे गङ्गेति यो ब्रूयात् योजनानां सतैरपि मुच्यते सर्वपापेभ्यो। यानी कि मुच्यते सर्वपापेभ्यो विष्णुलोकम स गच्छति। जसरी सगर राजाका 60,000 छोराहरू गङ्गाजीको जलको स्पर्शले प्रतीक्षा गरिरहे, त्यही गङ्गा जलले स्पर्श गर्ने बित्तिकै मुक्ति भएर गए। जो जीवात्मा मनुष्य पनि टाढैबाट हे गङ्गे भनेर उसले घरकै धाराबाट, सावरबाट हैन, उसले के गर्छ त? त्यही धारामा पनि गङ्गाको स्मरण गरेर स्नान गर्दछ भने उसका पापहरूलाई के गरिदिनुहुन्छ? क्षमा गरिदिनुहुन्छ। पापहरूबाट उसले मोक्ष पाउँछ। र त्यति मात्रै होइन,
पाप त प्रक्षालन हुन्छ विष्णु लोकम सगच्छति भनेको भगवानको लोक जानेसम्मको पनि लायक हुन्छ। राधे राधे भनिदिनु। त्यसैले छेउछाउ हुने चाहिँ जानुपर्छ गङ्गा स्नान गर्न। ओहो माघ महिना लाग्यो, देवघाटमा नुहाएर आउँछु अथवा स्नान गरेर आउँछु। कोही जाँदैछ भने म त सक्दिनँ, अब बुढो भएँ, अलिकति गङ्गाजल ल्याइदेऊ है, त्यही पानी माथिबाट खन्याउँछु, माथिबाट के गर्छु, स्नान गर्छु, यो भाव गर्ने। अब यहाँ त सजिलो छ, यहाँका त त्यो धाराबाट पानी खोल्दा पनि पुवाल हुँदो रहेछन् पानी आउने। मुक्तिनाथमै नुहाए जस्तो, त्यही गङ्गे गङ्गे त भन्नु हो नि। त्यसैले शरीरलाई मात्रै शुद्ध गर्नको लागि जो नुहाउँछ उसले गङ्गे गङ्गे भन्दैन, मतलबै हुँदैन हैन। तर जसले पापलाई प्रक्षालन गर्नको लागि पनि उसले धाराबाट टुटीबाट पानी खोल्दै गर्दाखेरि हे गङ्गे हे गङ्गे हे गङ्गे भन्नु भने हेर्नु त कति सुविधा छ। 108वटा पुवाल लगभग होला, कतिका 54वटा होला, पैसा अनुसारको होला, पाउन अनुसार हैन, त्यही त हो। त यस कारणले गर्दा तर त्यो धाराबाट स्नान गरिरहँदा पनि माघ महिना भनेको जुन महिनामा तिमीले सम्झ्यौ अनि स्नान गर्दा, तिललाई छुँदा, सक्खरलाई छुँदा, तरुललाई छुँदा तिम्रो शरीरमा इनर्जी आउँछ, शक्ति बढ्छ, तापक्रम बढ्छ। तिलमा तापक्रम बढाउने चिजहरू छन्। किन प्रयोग गरे त माघ महिनामा? कन्दमूल, माटो मुनि फलेका चिजहरू हामी किन खान्छौँ त यो माघ महिनामा? खिचडी किन खान्छौँ? जसले हामीलाई शक्ति प्रभावित गरिदिन्छन्, हाम्रो शरीरमा शक्ति सञ्चार गर्छन्, तातोपन लिएर आउँछन्। यो परम्परा हो। यसको वैज्ञानिक रिजन के खोज्ने? हाम्रो शरीरमा तातो बढेपछि शरीरको जुन क्लाइमेट हुन्छ, मौसम परिवर्तनको जुन समय हुन्छ, यसले इक्वेल बराबर लिएर आउन सक्ने, ब्यालेन्स गर्ने कुराहरू, तरुलहरू, कन्दमूलहरू, सेलरोटीहरू, खिचडीहरू हैन। तर विभिन्न चिजहरू हामी ग्रहण गर्ने गर्दछौँ, कारण यो हो। त्यसैले हजुर हामीले जहाँ बसेर पनि गङ्गाको स्मरण गर्यौँ भने त्यो गङ्गाको स्मरणले के हुन्छ? पापहरू नाश भएर जान्छन्। अर्को कुरो, महाभारतमा सबैभन्दा बुढा, महाभारतमा सबैभन्दा ज्येष्ठ, महाभारतमा सबैभन्दा श्रेष्ठ व्यक्तिको नाम थाहा छ हजुरहरूलाई? भीष्म पितामह। के अरे भन्नु त? भीष्म पितामह। 52 दिनदेखि पौष महिनाको शुक्ल पक्षको पञ्चमीमा 52वटा बाणहरू लागेका थिए शरीरमा। त्यो पनि कस्तो? तलबाट लागेका थिए, माथिबाट निस्केका थिए। हजुरहरूले फोटोमा हेर्नुहुन्छ भीष्म पितामहको हैन। यो शरीरमा बाण थिएन, यसरी टाउको लड्केको, तल झुन्डेको थियो। सिराने चाहियो, सिराने तकिया चाहियो, सिराने चाहियो भनेर भन्दा उसले, कर्णले, दुर्योधनले सुनको सिराने लगेर हतार हतार राखिदिने हुँदा भीष्म पितामहले भन्नुभयो अब मलाई यो सुनको सिरानेको आवश्यकता छैन, मलाई सिराने लगाइदिन्छन् त केवल अर्जुनले। फेरि अर्जुनले बाण प्रहार गरे 3वटा, अनि त्यो बाणले तल टाउकोमा अडिएर मृत्युको प्रतीक्षा गरे। किनभने भीष्म पितामह कस्ता हुनुहुन्छ त भन्दा सबैभन्दा ज्येष्ठ आबाल ब्रह्मचारी, अष्टवसुहरूमा एक वसु हुनुहुन्छ, गङ्गाका पुत्र हुनुहुन्छ भीष्म पितामह। उहाँलाई एउटा आशीर्वाद प्राप्त छ पिताजीबाट के? इच्छा मृत्युको वर प्राप्ति छ। कहिलेको? इच्छा मृत्यु। आफूले समयको चाहने समयमा मर्ने, उहाँलाई प्राण छोड्न सक्ने एउटा इच्छा मृत्युको वरदान छ। र त्यही भएर उहाँले सम्झिनुभयो मलाई बाण लाग्यो पौष महिनामा, माघ महिनाको म प्रतीक्षा गर्छु। र उत्तरायणम, उत्तराको गर्भमा परीक्षितलाई जसले सुदर्शन चक्र दिएर रक्षा गरौँ, त्यो भगवानको म प्रतीक्षा गर्छु। र प्राण जाने बेलामा दुनियाँ सबैले, भक्तले, हामी भक्तहरू भगवानलाई कुर्छौँ, तर म के गर्छु? आज भक्तले भगवान कुराउँछु भन्ने भाव लिनुभयो। त्यसैले साँचो माघ महिनालाई जसले स्नान गरेर, भगवानको शालिग्रामको सेवा गरेर, शिव भगवानको शिवलिङ्गको सेवा गरेर हैन, व्रत आराधना गरेर, माघ महिनामा त मुला नखानु भनेर अस्ति नै भिडियो राखेको थिएँ, एकचोटि राधे राधे भनिदिनु न सबैले। माघ महिनामा बार्नै पर्यो भने अब स्वस्थानी लिने नलिने अरूले पनि मुला नखानु अरे, मूलकम हैन। माघ महिनामा मुलालाई नखानु भन्छ र मुला नखाने हो। अनि त्यस पछाडि गएर माघ महिनामा भगवानको सेवा पूजा आराधना गर्ने हो भने भगवान पनि हाम्रो अगाडि के गर्नुहुन्छ? प्राण नत्यागुन्जेलसम्म भगवान मुस्कुराएर बस्नुहुन्छ। किनकि भीष्म पितामहले 52 दिनदेखि 52वटा बाण सय्यामा रहेर भगवानको प्रतीक्षा गरे। र एक दिनको कुरो हो, भगवान श्रीकृष्ण आँखा चिम्लेर ध्यान गरेर बस्नुभयो। युधिष्ठिरले भन्नुभयो गएर प्रभु हजुर कसको चिन्ता, हजुर त भगवान पूर्ण ब्रह्म, तपाईँ कसको ध्यान गर्दै हुनुहुन्छ भन्दा भगवानले भन्नुभयो युधिष्ठिर म कसैको पनि होइन, म भक्तको ध्यान गर्ने गर्दछु। म कसको ध्यान गर्छु? भक्तको ध्यान गर्ने गर्दछु।
यो समयमा मृत्युको शय्यामा रहेर 52वटा बाण शय्या लागेर भीष्म पितामह लगभग उहाँको आयु भनेको 125 वर्षको 125 वर्षको आयु भीष्म पितामहको। उनी मृत्युको मुखमा प्रतीक्षा गरिरहेका छन्। अब उनको अगाडि म स्वयं जानु पर्यो भनेर स्वयं भगवान आजकै दिन आउनुभयो। दुईटा कथा, एउटा वैकुण्ठबाट गङ्गाजी आज यो धरतीमा उर्लिनु भएको दिन भीष्म पितामहले स्वयं भगवानलाई हेर्दा हेर्दै प्राणत्याग गर्नुभएको दिन यो उत्तरायणको समयमा। र अर्को कुरो, आजका दिन देवताहरूको उज्यालो सुरु भयो। जस्तो हाम्रो प्रत्येक दिन राति भएर बिहान हुन्छ एभ्री डे, तर देवताहरूको चाहिँ कस्तो हुन्छ अरे त भन्दा 6 महिना देवताहरूको रात, 6 महिना देवताहरूको दिन, जो हाम्रो लागि 6 महिना हो तर देवताहरूको लागि 1 दिन र 1 रात हो। हाम्रो 6 महिना हुँदा देवताहरूको आधा दिन हुन्छ, हाम्रो 6 महिना हुँदाखेरि देवताहरूको आधा दिन, हाम्रो 1 वर्ष देवताहरूको कति हुन्छ? 1 दिन हुन्छ। बुझ्नुभयो नि? 6 महिना। त्यसलाई केले बाँड्छन् त भन्दा यिनै अयनले बाँड्ने गर्दछन्। यो पनि बुझ्नु पर्यो है पहिले, यो अयनले बाँड्छ, परिवर्तन गराउँछ हैन। जस्तो आज माघ 1 गतेका दिन देवताहरू सूर्योदय भए, उज्यालो भयो, र उज्यालो भए पछाडि देवताहरू पनि विशेष गरेर जहाँ सङ्गम छ, मैले भने जहाँ पवित्र नदीहरू छन् त्यो नदीहरूमा चाहिँ देवताहरू स्नान गर्न आउँछन् अरे बिहानै। त्यसैले मकर स्नान गर्नको लागि अघिल्लै दिन भक्तहरू अथवा घरबाट हिँडेर नजिकै हुने भक्तहरू तीर्थहरूमा गङ्गा आदि गरेका पवित्र नदीहरूमा किन स्नान गर्न जानुहुन्छ त भन्दा देवताहरू सँगसँगै नुहाइयो, स्नान गरियो भने हामीलाई पनि के हुन्छ? देवत्व प्राप्ति हुन्छ। भूतानी अन्ति भूतेज्या, भूत प्रेतहरूको उपासना गर्ने मान्छेको स्वभाव भूत प्रेत जस्तै हुन्छ, तर देवताहरूको साथ लिने मान्छे देवो भूत्वा देवम यजेत, देवताहरूको उपासना आराधना गर्ने मान्छे देवता समान बन्दै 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 जान्छ। त्यो गुण आउँछ, देवत्व प्राप्ति हुन्छ उसलाई हैन। त यस कारणले गर्दा हो। त्यसैले हाम्रा शास्त्रहरूले भने के त भनेर भन्दा बिहानै उठ, स्नान गर, अर्ली टु स्लिप एन्ड अर्ली टु राइज हैन। यानी कि जो बिहान मर्निङको समयमा एभ्रिडे प्रत्येक दिन बिहान छिटो उठ्दछ भन्दा उसको उत्तम तीक्ष्ण कुशाग्र वृद्धि हुन्छ, उसको फुर्तिलो हुन्छ, ऊ हिनताबोधबाट टाढा हुन्छ। बिहान छिटो उठ्ने मान्छेलाई, अब आजकलका मान्छेलाई धर्म हुन्छ, कहीँ कहीँ युट्युबतिर आइरहेको हुन्छ नि, बिहान छिटै उठ्नुहोस् अरबपति हुनुहोस् भनेर। त्यो कसैले हुन्छ बिहान छिटो उठ्दा अरबपति हुने होइन। अरबपति कहिले हुन्छ? जब ज्यान फुर्तिलो हुन्छ। राधे राधे भनिदिनु न सबैले। जब मान्छे हीनता बोधबाट साना साना कुराहरूबाट पनि जब माथि मान्छे उठ्न सक्छ तब ऊ अरबपति हुन्छ, ऊ लखपति हुन्छ। वास्तवमा बिहान उठेर कोही पनि धनी हुने होइन, बिहान उठेर मात्रै धनी कहाँबाट हुन्छ? बिहान उठेर ढोका खोल्दैमा धनी हुँदैन। यानि कि हृदयको ढोका हामीले खोल्नु पर्यो र वास्तवमा विचारको धनी हुन्छ, ऊ अनुभवको धनी हुन्छ, फुर्तिलो हुन्छ। त्यो व्यक्ति कुटिल पनि हुँदैन। बिहान उठ्ने मान्छे ऊ जटी ऊ के हुन्छ? कुटिल पनि हुँदैन। त यो फुर्तीहरू आउँछ। अब हुन त हामी त यहाँ नाइट ड्युटी पनि गर्ने हुनुहुन्छ होला, वर्किङ गर्ने हुनुहुन्छ होला, आफ्नो कार्य अनुसार हजुरहरूले व्यवस्थापन गर्ने हो। तर बेलुका छिटै सुतेर बिहान छिटै उठ्नु, सूर्यको पूजा गर्नु, सूर्यको दर्शन गर्नु, यी सबै हाम्रा शरीरहरूलाई के गर्ने त? फुर्ती बढाउने, उत्साह बढाउने, हीनता बोधबाट माथि उठाउने चिजहरू हुन्। हामीलाई हाम्रा ऋषिमुनिहरूले रिसर्च गरिदिनु भएको। र आज भयो के त भन्दा माघ महिनाको समयमा भीष्म पितामह मृत्युशय्यामा हुनुहुन्थ्यो र स्वयं भगवान कृष्णले भन्नुभयो आज यी वृद्ध यी ज्येष्ठ महापुरुषको दर्शन गर्न म जान्छु। हामी भगवान हाम्रो कहिले भगवानले दर्शन दिनु होला भनेर प्रतीक्षा गर्छौँ हैन बुवा? भन्नु त भगवानको दर्शन कहिले पाइएला हैन? तर भगवानको दर्शन त पाउन सक्दैनौँ। म बार बार एउटा इङ्ग्लिस वर्ड बोल्ने गर्दछु, क्यान नट टच एन्ड सी, वी क्यान जस्ट फिल द गड, क्यान नट टच एन्ड सी। भगवानलाई कसैले देख्दैन। यहाँ हामीले देखेका त मूर्तिहरू हुन्, यी मान्छेले बनाएका हुन्। तर भगवानलाई देख्ने त कसरी त भनेर त्यो मूर्तिको अगाडि बसेर भाव प्रकट गर्ने, उसलाई छोएर होइन, आँखाले देखेर होइन, उसलाई स्पर्श गरेर होइन। जो चिजलाई छोएर अनुभव गरिन्छ त्यो पदार्थ हुन्छ। कतिले भन्छन् भगवान देखिनुहुन्न भगवान, तर अनुभवको विषय हो, महसुसको विषय हो। तर उसलाई टचको विषय होइन, छोएर अनुभव गर्न सकिँदैन। छोएर कोही एकजना वैज्ञानिकले दार्शनिकले भनेका पनि थिए म भगवानलाई मान्दिनँ भने, अनि उनी नास्तिक भन्थे सबैले भगवानलाई मान्दिनँ भन्ने बित्तिकै। अर्को आस्तिकले भनौँ तपाईँको अगाडि शङ्खचक्र गदा पद्म आएर
भगवान उभिनु भयो भने त मान्नुहुन्छ होला नि भनेर भन्दा तब पनि म मान्दिनँ भने होइन, तिम्रो अगाडि स्वयं भगवान आउनुभयो, आए अगाडि मलाई छौ तिमीले छौ भन्नुभयो भने तब भगवान मान्ने कि नमान्ने भन्दा ती वेद दार्शनिकले भने म तब पनि भगवान मान्दिनँ भने। किन भन्दा यदि कोही प्रकट हुन्छ र उसलाई छोइन्छ भने त्यो भगवान हुँदैन, त्यो त पदार्थ मान्छु, जो देखिँदैन त्यसलाई म भगवान मान्छु भने उनले एकचोटि हर हर महादेव भन्नुहुन्छ। त्यसैले हाम्रो यो मन्दिरको सङ्कल्प पनि हामीले किन लिएका छौँ? आज हेर्नु, गुरुदेवले यो सङ्कल्प लिनुभयो, मैले सुने उहाँ हिजो गुजरात उता मन्दिरमा पूजा गर्दै हुनुहुन्थ्यो, उहाँ बर्मामा जन्मिनु भएको मान्छे, एकचोटि ताली बजाइदिउँ त। तर नेपालीको संस्कृतिसँग, नेपालीको कल्चर परम्परासँग उहाँलाई अहर्निश चिन्ता छ। यस्तै चिन्ता हजुरहरूलाई पनि छ उहाँ जस्तै, तर म हजुरहरूको सामिप्यता हुन पाइनँ। यो सङ्कल्प लिनुभयो र आज यत्रो हामीले बनाएका छौँ। वास्तवमा यो अनुभव किन भन्दा जो देखिँदैन उसँग पावर धेरै हुन्छ, देखिने चिजसँग पावर हुँदैन। त्यसैले भगवान देखिँदैन, भगवान देखिने त वस्तु हुन्छ, देखिने पदार्थ हुन्छ जो आँखाले देखिँदैन। तर जसलाई अनुभूतिबाट, जसलाई साधनाबाट, जसलाई ध्यानको माध्यमद्वारा, जसलाई साक्षात्कारको माध्यमबाट देखिन्छ उसलाई भनिन्छ भगवान। अनुभूतिमा नि जहाँ आनन्द छ। अध्यात्म भनेको के हो त भन्दा जो आफू नजिक छ, टाढा होइन, आफू नजिक छ, त्यही ज्ञानले हामीलाई आनन्द दिन्छ, त्यसैले अध्यात्म भनिन्छ, जसले आफूले आफूलाई पहिचान गराउँदछ। त भीष्म पितामह पनि कस्ता हुनुहुन्थ्यो? आबाल ब्रह्मचारी, इच्छा मरण, र पौष महिनामा उहाँलाई बाण लाग्यो, माघ महिनाको प्रतीक्षा गर्नुभयो। हुन त यस्ता व्यक्तिलाई थाहा थियो, हे कृष्ण, हे गोविन्द, हे केशव, भगवान कृष्ण जब अगाडि आउनुभयो तपाईँ बोले मेरो अगाडि उपस्थित हुनुहुन्छ, तस्मात् कारुण्य भावेन, तर कारुणिक भावमा होइन, किनकि श्रीकृष्ण भगवानलाई पनि आज पीर पर्यो। किन पीर पर्यो? महाभारतको एउटा ज्येष्ठ व्यक्ति, श्रेष्ठ व्यक्ति, ब्रह्मचारी, गङ्गाका पुत्र, होइन, वीर, र यस्तै गरेर भीष्म पितामह अष्टवसुहरूमा एक वसुको आज देहान्त हुँदैछ। श्रीकृष्ण भगवान उदास हुनुभयो, निराश हुनुभयो, तर भगवान भीष्म पितामहले भगवान श्रीकृष्णलाई के भन्नुभयो? प्रभु प्रसन्न हाँसो, तपाईँ हाँस्नुपर्छ है मैले प्राण त्याग गर्ने बेलामा। यो हो उत्तरायण भनेको, यो हो आजको समय भनेको। यो हिजो अस्तिसम्म हाम्रा जसरी दिनहरू बितौन्, तर अबको समय हाम्रो चिन्तनशील हुनुपर्छ, मनन हुनुपर्छ, ध्यान हुनुपर्दछ, निधिध्यासन, चिन्तन मनन हुनुपर्दछ। र उहाँले के भन्नुभयो? प्रभु प्रसन्न हाँसो ऋणलोचन हो लसन, तपाईँ मेरो अगाडि उभिनु भएको छ, तर यो अँध्यारो अनुहार बनाएर होइन, तपाईँ हाँसिराख्नुहोस्, तपाईँ मुस्कुराइराख्नुहोस्, अनि हजुरले मुस्कुराइरहँदा मेरो प्रतीक्षा गर्नुहोस्। फेरि हे कृष्ण अन्त हेरेर होइन, मलाई नि हेरिराख्नुहोस्, अनि म प्राण त्याग गर्छु भन्नुभयो भीष्म पितामहले। भीष्म पितामह आबाल ब्रह्मचारीले हे कृष्ण, हे गोविन्द, हे राधारमण, हे गोपी जनवल्लभ, हे देवकी नन्दन, जसरी माखन चोरेर हजुरले प्रेम दिनुभयो, त्यो प्रेम गर्नेवालाले मलाई हेरिराख्नुहोस्, मेरो प्राण त्याग गर्दा आजको दिन भनिराख्नु भएको छ, मकर सङ्क्रान्तिका दिन, आजका दिन भीष्म पितामहले। हे कृष्ण, हे गोविन्द, यशोदाले हजुरलाई माखन चोर्यो भनेर यशोदाले ओखलमा बाँधेर हजुरलाई लडाइरहँदा त्यो दृश्यको स्मरण पनि म गरिरहेको छु। हाँस्दै हाँस्दै हजुरले जघन्य अपराध गरेको मामा स्वरूप कंसलाई पनि, जसले हाँस्दै हाँस्दै, कुनै क्रोधमा होइन, कुनै आवेशमा होइन, कुनै पनि रिसमा होइन, भगवान हाँस्दै हाँस्दै मुस्कुराउँदै कंसलाई जसले स्वधाम दिनुभयो, त्यो भगवान हजुरको प्रतीक्षा म गरिरहेको थिएँ। हजुर आउनुभयो, अब म हजुरलाई हेरिरहने होइन, हजुर मलाई हेरिराख्नुहोस्, अनि हजुरको अगाडि म प्राण त्याग गर्छु। यस्ता भीष्म पितामहले। न भक्ति भो न ज्ञान भो विवेक, रहेछ संसार निशा समान, आए न जिउँदै रहँदा नि ज्ञान, आखिरमा कृष्ण रहेछ एक, न भक्ति भो न भो ज्ञान भो विवेक। हेर्नु त यस कारणले गर्दा आज कृष्ण भनेको त्यो तत्त्वको हे चिन्तन हजुर अजन्मा हो, तर आज हजुर जन्म लिनुभएको छ, अव्यक्त हो, हजुर सबैमा व्यक्त मूर्तिमान हुनुहुन्छ। त्यसैले हजुर मुस्कुराइरहनुहोस् भनेर 52वटा बाण सय्यामा बसेर सबै कुराहरू परित्याग गरेर प्रतीक्षा गरिरहे यिनै भीष्म पितामहले। गोविन्द दामोदर माधवेति, गाउँ त सबैले, गोविन्द दामोदर माधवे। यो उत्तरायण भनेको उत्साह हो, उत्तरायण भनेको उमङ्ग हो। यो उत्तरायण यो होइन कि भीष्म पितामहले मात्रै, हामीले पनि त्याग भनेको वास्तवमा के हो भनेर भन्दा, वास्तवमा त्याग भनेको के हो भने
संसारी कुराहरू जसले भुल्न सक्छ उसैलाई त्याग भनिन्छ। ईश्वरको नाम जसले लिन सक्छ उसैलाई त्यागी भनिन्छ। हर हर महादेव भनिदिनु सबैले। साँच्चै भन्नुपर्दा कतिवटा पुराण सुनिसक्यौँ हामीले, अझै पनि त्याग्न सिकेको छैन। बरु यी गोरेहरूले पो जानेका रहेछन् हौ त्याग्न। साँच्चै पो त 16 वर्ष भएको छैन, छोरालाई जा त आफ्नो गरी खा जा भनौँ। हामी चाहिँ नातिको पिर लियो, पनातिको चिन्ता लियो, छोरा भएन भनौँ, छोरी भएन। मकर सङ्क्रान्ति पशुपतिनाथमा कति त छोरा पनि माग्न आउनुभएको होला, नातिलाई क्या, नातिले छोराको छोरालाई। लो हेर्नु त कतिवटा पिर छन्। त्यसैले त्याग भनेको के हो भनेर भन्दा धन छोड्नुलाई त्याग भनेन, घर छोड्नुलाई त्याग भनेन, वास्तवमा पत्नी छोड्नुलाई त्याग भन्दैनन् हाम्रा शास्त्रहरूले। त्याग केलाई भनिन्छ भन्दा संसारी कुराहरू जसले भुल्न सकिन्छ त्यसलाई भनिन्छ त्यागी। तपाईँ हामीले त यिनीहरूसँग शिक्षा लिनुपर्छ, गोरेहरूसँग। लु हेर्नु, यिनीहरूसँग हामीले पुराण सुन्छौँ, हामीले भुल्छौँ, तर हजुरहरू त यहीँ जीवनमा हेर्नु, अनुभव गर्नुहोस्। न उनीहरूले छोरा भन्छन् न छोरी भन्छन्, गयो आफ्नो कमाउँछ खान्छ। उसले कति माया गर्छन् सानामा, हैन? वास्तवमा मनुस्मृतिमा भनेको छ नि त, लालयत पञ्चवर्षाणी 10 वर्षाणी तायत 5 वर्षसम्म अति माया गर, 10 वर्षमा अलिअलि थोरै थोरै हप्काउ पनि, 16 वर्ष भए पछाडि पुत्रलाई मित्र समान मान, फ्रेन्ड मान, साथी मान। के गर्छ कसो गर्छ राम्रो गर्छ उसलाई त्यसो नगर, नभए तिम्रो बन्धन हुन्छ। त्याग्न सकेन भने तिमी आफैलाई दुःख हुन्छ। त्यसैले गोरेहरूले जीवन हेर्नु लाइफ पनि जानेका छन्। त्याग भनेको त्यो के संसारका कुराहरू भुल्न सक्नु, संसारका दुःख कुराहरूलाई बिर्सिन सक्नुलाई त्याग भनिन्छ। अर्को ठुलो त्याग त के हो त भन्दा भगवानको नाम लिन सक्नुलाई पनि त्याग भनिन्छ। हेर्नु त खचाखच छ। आज कसैको बिहेको पार्टीको फङ्सनमा यस्तो भएको भए बस्नुहुन्थ्यो? राधे राधे भनिदिनु न सबैले। अघि हिँडिसक्नुहुन्थ्यो हो कि होइन हो भन्नु न सबैले, हो नि होइन? त कसैको पार्टी यही त त्याग हो जहाँ भगवानको नाम आउँछ। 2 वचन सुवेदी गुरुले 2 वचन सुनाउनुहुन्छ। हामीले युट्युबको अगाडि बसेर सुनिरहेका गुरु आउनुभएको छ, अथवा पशुपति मन्दिरमा सत्सङ्ग छ भनेर यहाँहरू नहेरे तापनि यहाँ आउनुभयो। भगवानको नाम पाइन्छ, यो त्यागको विषय हो। यही हो त्याग भनेको। मोबाइल छोड्नु परेन। त्यसैले भीष्म पितामहले त्यो चैतन्यतालाई प्राप्त गर्नुभयो। त्यसैले संसारमा ठुलो को हो? कृष्ण हो नि त, भगवान हो, गड हो, ईश्वर भगवान हो। संसारका यी धन वैभवहरू ठुला कुरा होइनन्। यी चिजहरूले अलर्ट गर्दैनन्। यी चिजहरूले तपाईँलाई अलर्ट गर्दैनन् कि म हराए रुँदैन, रुन्छ त रुँदैन। तर भगवान आज दुखी हुनुहुन्छ। एउटा महापुरुषको प्राण जान आँटेको, सूर्य उदय सँगसँगै एउटा महापुरुषको के अस्त हुने बेलामा भगवान पनि दुखी हुनुहुन्छ। कारण यो थियो किनकि त्यो चैतन्य हो श्री कृष्ण। त्यसैले हेर्नु, धेरै धन हराउँछ, कहिले सुन हराउँछ, तर नहराओस् त भन्ने चाहना छ नि। हामी रुन्छौँ तर सुन रुँदैन, हो कि होइन भन्नु त नडाँटी। अरे 4 तोला सुन तपाईँको चोरले चोरिसक्यो, तर त्यो सुन रुँदैन कहिले, वहाँ गर्दै कि रुन्छ यता इङ्ल्यान्डतिर भन्नु त रुँदैन। लगो है मलाई लगो भने, नभए त हामी च्याप्पै पकाडिहाल्थ्यौँ नि। हेर्नु न त्याग के हो त यो संसारमा। अरे कसैको मोबाइल चोरी गर्ला, तर मोबाइल कहिले रुँदै रुँदै जान्छ? जाँदैन। हेर्नु सम्झिनु, मोबाइल रुँदैन, यी भौतिक चिजहरू रुँदैनन् वास्तवमा। त्यसैले यहाँ भनेको के हो त, भगवान आज पीर लिइराख्नु भएको छ। भगवानका आँखाबाट अश्रुधाराहरू बग्न आँटे। त्यसैले किन त भन्दा चिन्तन उत्तरायणको, उत्तरायणमको समयको हो। समयले नै व्यक्तिलाई भगवान प्राप्ति गराउने सन्देश यो माघ महिनाले पनि गराउँछ। पाप नाश गराउने महिना पनि हो। कति 1 बजेसम्म हो कि प्रवचन? कति बजेसम्म हो? 1 बजेसम्म होइन? त यस कारणले गर्दा हेर्नु, माघ महिना भनेको त्यो हो। यस कारणले गर्दा आज भीष्म पितामह प्रसन्न हाँसिदिनुहोस् प्रभु। भीष्म पितामहले अरू 2 वचनमा के भन्नुहुन्छ? देहांत काले तुम सामने हो, बंसी बजाते मन को रुलाते, गाता यही में तननाथता त्यागो, गाता यही में तननाथ त्यागो। हजुर हाँसेर बस्नुहोस्, त्यो पनि हाँस्दा पनि बाँसुरी पनि बजाउनुहोस्। बंसी बजाते मनको लुबाते, गाता यही में तननाथ त्यागो। यही गाउँदै के गोविन्द दामोदर माधव यदि गाउनु त आज गोविन्द दामोदर माधव, यही हो त्याग हो हैन? त्यसैले त्याग भनेको यो संसारलाई बिर्सिन सक्नु, भगवानको नाम स्मरण हुन सक्नु। यसैमा भगवत प्राप्ति, यसैमा गति छ जीवको। अन्तिममा उहाँ के भन्नुहुन्छ? प्यारे जरा तो मन में विचारो, क्या साथ लाए और क्या ले चलोगे।
जावे हरिनाम सदा पुकारो। जावे हरिनाम, हामीसँग जाने चाहिँ हरिको नाम हो, श्री कृष्णको नाम हो, शिवको नाम हो, हे गोविन्द हे माधव, यही नाम हो। त्यसैले त हामी धन्य छौँ। यिनीहरू राम्रा छन्, हामी के छौँ? राम्रा होइन, धेरै राम्रा छौँ। किनकि पाप र धर्म, इहलोक र परलोकको बारेमा चिन्तन गर्ने प्रभुले बनाएर पठाइदिनु भयो। त्यसैले यहाँ के भन्नुहुन्छ? जावे हरिनाम सदा पुकारो, गोविन्द दामोदरमा। सबैले गाउनु त, गोविन्द दामोदवेति। यति कुरालाई बुझ्ने हो भने हाम्रो वैदिक सनातन धर्म बडा धेरै राम्रो छ, सुन्दर छ। हिन्दू धर्म होइन, हिन्दू चाहिँ हामीलाई यिनीहरूले चिन्ने एउटा सभ्यता हो, हिन्दुत्वको पहिचान हो। तर हाम्रो सनातन हो। सनातन भनेको भोलि यी नेताहरूले देशलाई धर्मनिरपेक्ष बनाए, तर त्यहाँको माटोले पनि सनातन, त्यहाँको नदीले पनि सनातन, त्यहाँ शालिग्रामले पनि म सनातन हुँ। नेताहरूले कागजमा उल्टाइदिएर के गर्छ? तर हाम्रो देश त हिन्दू राष्ट्रै हो कि होइन भन्नु त? हो, हिन्दू राष्ट्रै हो। हजुर, समझमा हामी रह्यौँ भने भोलि त्यहाँको ढुङ्गा पनि सनातन नै हो। कागजका खोस्टामा मान्छेलाई किनेर कहिलेसम्म गर्ने हुन्? यिनीहरूका के हुन् त? रणनीतिहरू हुन्। तर हाम्रो सिद्धान्त, हाम्रो माटो, हाम्रो पानीले सधैँभरि एउटा हिन्दुत्वको, एउटा सनातनको कल्चर छर्देको छ। एउटा तुलसीको मोठ जहाँ रोपिन्छ त्यहाँ पनि एउटा हिन्दुत्वको कल्चर भएको भाव हामीलाई सनातन धर्ममा भाव हुन्छ। वास्तवमा यो चाहिँ हाम्रो घरबाट मर्नु हुँदैन। हाम्रो प्यारे जरा तो मन में विचारो, क्या साथ लेके और क्या ले चलोगे। जावे हरि नाम सदा पुकारो। भगवानसँग जानेवाला यही हरिको नाम हो, यही हामीसँगै जान्छ। गोविन्द दामोदरमा। गाउनु न सबैजनाले, क्या राम्रो। गोविन्द दामोदरमा माधवेति, गोविन्द दामो। यही त्याग हो। सबैको अगाडि यसरी भगवानको अगाडि बसेर जसले भगवानको नाम गाउँदछ त्यागी त्यो हो। भीष्म पितामहले भगवानलाई हेर्दै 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 उहाँले प्राण त्याग गर्नुभयो। यस्ता महापुरुष आजकै दिन उहाँले भगवत धाम महाप्रयाणको लोकमा जानुभएको थियो। अब एउटा कथा सुनाउँछु हजुरहरूलाई। गङ्गा अवतरण चाहिँ कसरी हुनुभयो यो पनि आज मकर सङ्क्रान्तिका दिन सुन्ने कथा हो। किनभने हजुरहरूलाई हामीले जो निमन्त्रणा गरेका छौँ त्यहाँ लेखिएको छ उत्तरायण कथा, मकर सङ्क्रान्ति र उत्तरायण कथा भनेरै हामीले राखेका थियौँ। यसको टपिक्स, यसको विषयवस्तु आजको प्रवचनको श्रृङ्खला हैन। र जुन कुराहरू हामी बुझ्दै छौँ, जुन कुरालाई बुझेपछि जीवनलाई बुझिन्छ वास्तवमा। आजको दिनको स्नान हो हैन। र हामी गङ्गा स्नान नगरे पनि हाम्रै घरका धाराहरूमा, तातो चिसो पानीहरूमा हामीले स्नान गऱ्यौँ। आफूलाई जे जस्तो शरीरलाई सुटेबल हुन्थ्यो हैन, ठिक लाग्थ्यो, त्यही पानीमा हामीले स्नान गऱ्यौँ आजको दिन। र अर्को कुरो, यज्ञ, हामीले यज्ञ पनि गऱ्यौँ। यज्ञ भनेको भगवानको अगाडि बत्ती बाल्नु। कतिले घरमा हवन गर्नुभयो होला। तिलको हवन गरेर सङ्क्रान्तिका दिन, मकर सङ्क्रान्तिका दिन तिलक लाउने चलन थियो। आफै पनि कोही गुरु पुरोहित पनि चाहिँदैन। सङ्क्रान्तिका दिन त यसो घरमा गरिसकेर पूजापाठ गरेर अलिकति हवन, थोरै तिलको 16वटा मन्त्रले ओम नमो भगवते वासुदेवाय भन्ने, अग्नि बाल्ने, थोरै समिदाहरू राखेर, दाउराहरू राखेर घिउ हाल्ने कोही चाहिँदैन। अग्निको प्रार्थना गर्ने, कपुर बत्तीहरू बालेर ओम नमो भगवते वासुदेवाय भनेर 16वटा मन्त्रले हवन गर्ने अथवा 108ले हवन गरेर त्यो तिलको चाहिँ के गर्ने त भन्दा तिलक परिवारहरू सबैले प्रसादको रूपमा आज लाउने चलन हो। अब नेपालमा हुँदा गरे हो, यहाँ त भ्याइँदैन। एकचोटि राधे राधे भनिदिनु न सबैले। म सम्झाएँ यहाँहरूलाई, किनभने आगामी वर्षहरूमा हजुरहरूलाई त्यो थाहा हुनसक्छ, कतिजनालाई बोध नहुन सक्छ। त्यति त हामी गर्न सक्छौँ, किनभने त्यति गर्दा मात्रै पनि त्यो धेरै ठुलो महत्त्व छ। तिलको राप, तिलको ताप, तिलको स्नान, तिलको भोजन हैन, तिलको दान, 6 प्रकारले तिलहरूको प्रयोग गरिन्छ आजको दिन। र पर्सि एकादशी आउँदैछ। नेपाल कति तारिक पो पर्छ हैन? 4 तारिक हो, 18 तारिकका दिन षडतिला एकादशी। आज बिर्सिनेहरूले त्यो एकादशीको त नाम नि षडतिला एकादशी। षट भनेको 6 वटा, तिललाई 6 ठाउँमा प्रयोग गरिन्छ, त्यसैले त्यो एकादशीको नाम नै षडतिला एकादशी हो। महिनाहरूमा शक्ति प्रदान गर्दछन्। यो धार्मिक महत्त्व यो हो। अब आध्यात्मिक यसको पक्ष के छ त भनेर भन्दा यो उपासना नि शक्तिको लागि हो, मैले भने ऊर्जाको लागि हो, प्रकाशको लागि हो। अब यसको सामाजिक महत्त्व के छ त भन्दा एक आपसमा दिएर खानु। यो माघे सङ्क्रान्तिको एउटा पर्व के हो त भन्दा दिएर खानु, बाँडेर खानु। तिलका लड्डु बनायौँ हामीले, 8वटा बनायौँ भने 4वटा आफ्नो घरको लागि, 4वटा अरू छिमेकको लागि। लौ भाइ आज मैले बनाएको, आज सक्खर, आज भुजा, मुरै के भन्छ त्यसलाई,
हैन। मुरै यी सबै चिजहरू बाँडेर खानु, कन्दमूलहरू अरूलाई दिएर खानु, यो एउटा सामाजिक एकता हो, सामाजिक प्रेम हो, सामाजिक सद्भाव हो। हामी जस्तो प्रेम त अरू कसैको पनि छैन। विदेशीहरू त ढोका लाएर बस्छन्, राधे राधे भनिदिनु न सबैजना। हामी त घरमा कलश, म जहाँ पनि हाम्रा नेपाली समाजहरू जहाँ जहाँ गएँ घरमा कलश राख्नुभएको छ, द्वारमा हैन, भगवानका फोटा तस्बिरहरू राख्नुभएको छ। श्रद्धा त छ नि, ठाउँ साँगो छ, गुरु व्यवस्था भएको छैन भन्नुहुन्छ, केही छैन। परमात्मालाई हात जोड्ने प्रार्थना गर्ने ठाउँ त हाम्रो हृदयमा छ। भगवान त सबैभन्दा पहिले त हाम्रो हृदयमा बस्नुहुन्छ, प्रभु यहाँ प्रकट हुनुहुन्छ र यहाँबाट नि अरूतिर भगवान प्रकट हुनुहुने हो वास्तवमा। र त्यो व्यवस्थालाई आफ्नो अवस्था अनुसार हामीले बनाउँदै जाने हो। भगवानले भोलि अलिकति व्यवस्थित दिनुभयो भने त्यो तरिकाले पनि हामीले बनाउन सक्दछौँ र यसको सामाजिक पक्ष भनेको त्यो पनि हो। र अच्छा, माघ महिनाको प्रतीक्षा त मनुष्यले मात्रै होइन, चराचुरुङ्गीहरूले पनि गर्छन् अरे। कविहरूले भन्नुभएको छ, जाडामा पनि कोइली कुसुमका बास्नाहरू सम्झँदै। यो जाडोमा क्या, चिसोमा कोइलीहरू पनि, जाडोमा पनि कोइली कुसुमका बास्नाहरू सम्झँदै, फर्केलान् दिन फेरि उत्तर भनी बस्थे अकेली रुँदै। अब गङ्गाजीको अवतरणको कथा सुनाउँछु। वास्तवमा गङ्गाजी कहाँ हुनुहुन्थ्यो त भन्दा, भगवान नारायणले वामन रूप धारण गर्नुभयो। भागवतमा हजुरहरूले कथा सुन्नुभएको होला। अनि वामन भगवानले बलि राजालाई 3 पाउ जमिनमा त्रिलोकीको सम्पत्ति नाप्ने हुँदाखेरि यो गङ्गाजी कहाँ पुगिन् त भन्दा, माथि गएछिन्। ब्रह्माजीले हतार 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 कमण्डलुमा राख्नु भएछ। ब्रह्माजीले गङ्गाजीलाई कहाँ राख्नुभयो? कमण्डलुमा राख्नुभयो हैन। विष्णु भगवानको पाउबाट बगेकी हुनाले गङ्गाको एउटा नाम के हो? विष्णुपदी। गङ्गाको एउटा नाम के रहेछ? विष्णुपदी। आज नाम लिनै पर्छ यो मकर सङ्क्रान्तिका दिन। विष्णुपदी, के नाम? विष्णुपदी। विष्णुको चरणबाट, भगवान नारायणको चरणबाट गङ्गा प्रकट हुनुहुन्छ, त्यसैले उनको नाम नै विष्णुपदी गङ्गा हो। अच्छा, अब सगर राजाका 60,000 छोराहरू थिए। यो आध्यात्मिक अर्थ धेरै छ। यिनीहरू कपिल मुनिलाई घोडा चोर लगाए। कथा लामो हो, तर मैले अब 10-15 मिनट मात्रै समय छ, त्यसैले कथाको दर्शन बुझाउँदैछु। र त्यहाँ भयो के त अब भनेर भन्दा, उनीहरूले घोडा चोर लगाए। उहाँ त तपस्यामा बस्नुभएको थियो। तँ यो घोडा चोर त ढोङ्गी होस्, अहिले योगी जस्तो भएर बस्छस् भनेर हन्यता मन्यता मेष पाप प्रकृति दारुण, यसलाई मारिदेऊ न। यसले नि घोडा चोरेर लुकाएर अहिले जोगी जस्तो भनेर जोगिन चाहन्छ, मन्त्र जपिरहेको छ भनेर अन्यता मन्यताम भने। त्यो भन्दै गर्दाखेरि यतापट्टि भयो के त अब भनेर भन्दा, पिर पर्यो कसलाई? भले ऋषिमा कपिल मुनिलाई हैन। समाधिमा बस्नु भएको थियो कपिल मुनि र उहाँले आँखा खोलिदिनु भएको थियो। क्रोधभरी दृष्टिले नि उनीहरू भस्म खलानी भएर गए। यति हो कथा। र त्यस पछाडि उनका वंशजहरूले प्रार्थना गरे। के गर्दा चाहिँ 60,000 छोराहरू एकै ठाउँ डढेर मरे। मुनि ऋषिको क्रोपले यिनीहरूको उद्धार कसरी होला भनेर भन्दा, भयो के त कुरो भनेर भन्दा, गङ्गाजीको आगमन भयो यो धरतीमा। ब्रह्मलोकमा हुनुभएकी गङ्गा यो धरतीमा अवतीर्ण हुनुभयो भने त्यो गङ्गाको जलको स्पर्शले यिनीहरू मुक्ति हुन्छन्। यिनीहरूले के गर्छन्? मोक्ष प्राप्ति गर्दछन्। अरू कुनै पनि उपाय छैन भनेर भनिसकेपछि अब उनका 3 पुस्ता 4 पुस्तासम्मले गङ्गाजीलाई ल्याउने प्रयास गरे र अन्तिममा भगीरथ नाम गरेका राजा सफल भए। र भगवानले भन्नुभयो बोले के भगवतीले, ल म ठिक छ, म धरतीमा गएर तिम्रा पूर्वजहरूलाई उद्धार गर्नेछु। तर उद्धार गर्दै जाँदा एउटा कुरो, ब्रह्मलोकबाट तल झर्दाखेरि मेरो फोर्सलाई, मेरो बेगलाई कसले थाम्ने? ब्रह्मलोकबाट एकैचोटि धरतीमा गङ्गाजी आउनुभयो भने त फोर्स यति बेग हुन्छ, पानीको बेग त जति माथिबाट, किनभने हैन जति धेरै बेग भयो त्यति धेरै थाम्न सकिँदैन। सिधै म आएँ भने धरतीमा नगइकन एकैचोटि पातालमा जान्छु, छेडिएर तल जान्छु म। अनि मेरो बेगलाई चाहिँ कसले धारण गर्छ नि भनेर भन्दा, त्यस पछाडि भगीरथले शङ्कर भगवानको आराधना गर्नुभयो। कसको? अरे शङ्कर भगवानको। भगवान शङ्करको आराधना गर्नुभयो र भगवान शङ्करले भन्नुभयो, मेरो आराधना के को लागि भन्दा, प्रभु मेरा पूर्वजहरू भस्म खरानी भएका छन्, उनीहरूको उद्धारको लागि म ब्रह्मलोकबाट म गङ्गाजीलाई लिएर आउन मैले सफल बनाएँ। तर त्यो गङ्गाजीको बेगलाई
थाम्न सक्ने कोही पनि भएन, त्यो फोर्सलाई कसैले पनि थाम्न सक्ने भएन। यो सर्व सामर्थ्यवाला हजुर नै हुनुहुन्छ हे देवादिदेव महादेव। भगवान शङ्कर त नृत्य गर्न थाल्नुभयो। किन? मेरो अहो भाग्य आज। किन? यत्रो बेगलाई नभए चान्चुन एक अरू कसैले थाम्न सक्छ? हेर्नु, कसैले आँटै गर्दैन शङ्करको अलावा। तर भगवान शङ्कर एउटा लोभमा तयारी हुनुभयो। त्यसैले वैष्णवानम यथासम्भव भगवान शङ्कर भनेको परम वैष्णव हुनुहुन्छ। उहाँले किन त भनेर भन्दा भगवान विष्णुको चरणबाट निस्केकी हुनाले यी के हुन् त? यी पवित्र हुन्, यी गङ्गा हुन्। यी गङ्गालाई म थाम्छु, तर हातले म थाम्दिनँ, हातमा म राख्दिनँ। भगवान विष्णुको चरणबाट निस्केकी गङ्गा अहिले ब्रह्माजीको जुन कमण्डलुमा विराजित हुनुहुन्छ, यी गङ्गा यो धरतीमा आउँदा म त्यो प्रसाद हो, भगवान विष्णुको चरणबाट निस्केको त्यो प्रसादलाई मेरो हातमा पनि होइन, मेरो जिउमा होइन, मेरो शिरमा म थाम्नेछु। बोलो शङ्कर भगवानको। ल हेर्नु, शङ्कर भगवान कति दयालु। त्यसैले भगवानको प्रसादलाई त शिरमा राख्नु पर्दछ, हैन? भगवानको प्रसादलाई के गर्नु पर्दछ त? शिरमा राख्नु पर्दछ, मस्तकमा राख्नु पर्दछ, छातीमा लगाउनु पर्दछ। कहीँ कहीँ पूजामा पञ्चामृत दिनुहुन्छ नि, त्यो पञ्चामृत खाए पछाडि छातीमा राख्नु पर्दछ, शिरमा राख्नु पर्दछ भगवानको प्रसादलाई। कम्मर मुनि पुछ्नु हुँदैन। हर हर महादेव। शङ्कर भगवानले हामीलाई सन्देश दिँदै हुनुहुन्छ, विष्णुलाई चढाएको चरणामृत, शालिग्राम भगवानलाई स्नान गराएको चरणामृत, अकाल मृत्यु हरणम सर्व व्याधि विनाशनम विष्णु पादोदकम पित्वा पुनर्जन्म न विद्यते, हैन? त विष्णुको त्यो प्रसाद के हुन्छ त? त्यो प्रसादलाई छातीमा लगाउनु पर्दछ, मस्तकले सुँग्नु पर्दछ। त्यो प्रसादलाई पाउले टेक्नु हुँदैन, पाउले खुल्चिनु हुँदैन। ल गङ्गाजी आउन तयारी हुनुभयो। शङ्कर भगवान के गर्नुभयो त? कत्रो बेग माथि हिमालयमा बसेर अनि ब्रह्मलोकबाट सप्तर्षि मण्डलबाट हिमालयबाट भगवान हैन शङ्करको जटामा हुँदै, भगवानको शङ्करको जटामा के हुनुहुन्छ? गङ्गा हुनुहुन्छ। त्यही भएर बगेकी छिन् जटाबाट गङ्गा सलल, हैन? भजन गाउँदा भन्नुहुन्छ नि, शिरमाथि शङ्करजीको चन्द्र झलल, ए बगेकी छिन् जटाबाट गङ्गा सलल। हेर्नु त, गङ्गाबाट, किनकि यो भगवान विष्णुको चरण जल हो, यसलाई मैले शिरमा राखेँ भने मेरो जीवन धन्य हुन्छ। त्यसैले भगवानले त्यो प्रसादलाई आफ्नो शिरमा राखेर तल धारण गर्नुभयो। र त्यहाँबाट बेग हुँदै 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 गङ्गोत्रीबाट हुँदै हुँदै हरिद्वारमा, हरिद्वार को पुग्नु भएको छ? हात उठाउनु त। हरिद्वार आम्मा यति धेरै जानुभएको रहेछ हरिद्वार हजुरहरू। वास्तवमा हरिद्वारमा पनि कस्तो बेग छ, फोर्स छ पानीको, हैन? त्यो गङ्गाको हेर्नु त, कस्तो थामिएर नुहाउनुपर्छ, त्यो जालीहरू पक्रेर नुहाउनुपर्छ, नुहाउँदाखेरि नभए स्वाट्टै बगाइदिइहाल्छ। त्यत्रो बेगलाई भगवान शङ्करले थामेर त्यो जल आउँदै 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 जहाँ सगर राजाका 60,000 छोराहरू भस्म खरानी भएर गएका थिए, आजकै दिन यो धरतीमा गङ्गा अवतरित हुनुभयो र 60,000 छोराहरू त्यो गङ्गाजीको जल स्पर्श गरेर आज मकर सङ्क्रान्तिकै दिन उनीहरूले पनि वैकुण्ठ पद प्राप्ति गरे। बोलो गङ्गा माताको, बोलो गङ्गा माताको। यज्जल स्पर्श मात्रेण ब्रह्मदण्ड हतापि सगरात्मजा दिवम जग्मु केवलम देह भस्मवि। देह धारण गरेर अपराध गरेर पाप बनेर हड्डी खुड्डीहरू रहेको थियो, मोक्ष हुन सकेको थिएन। तर त्यही गङ्गाजीको जलको स्पर्शले उनीहरू सबैको मोक्ष भएर गयो। त्यो आजकै दिन हो। त्यसैले आज गङ्गा अवतरण दिवस पनि हो। त्यो कथा पनि मैले हजुरहरूलाई संक्षिप्तमा सुनाएँ। मकर सङ्क्रान्तिको महिमा पनि वास्तवमा हामीले सुन्यौँ। त्यसैले गङ्गाको नाम इङ्ल्यान्डमा त्यो पनि भगवान पशुपतिनाथ, जसले यिनै पशुपतिनाथले नि माथि जटामा गङ्गा राख्नु भएको छ, विष्णुको प्रसाद राख्नु भएको छ। त्यो प्रसाद प्राप्त गर्ने ठाउँमा हामीले पनि बसेर यहाँ प्राप्त गऱ्यौँ। गङ्गाजीमा नुहाएर अस्ति गाइएको थियो भागवतमा यो भजन, गाउँ प्रसङ्ग मिल्दो पनि भयो, हैन? बोलो गङ्गा माताको। ए गङ्गाजीमा नुहाएर सीता मैया गङ्गाजीमा नुहाएर, सीता मैया गङ्गाजीमा नुहाएर, सीता मैया गङ्गाजीमा नुहाएर, सीता मैया गङ्गाजीमा नुहाएर,
सीता मैया गङ्गाजीमा नुहाएर सीता मैया गङ्गाजीमा नुहाएर सीता मैया गङ्गाजीमा नुहाएर सीता मैया गङ्गाजीमा नुहाएर। एकछिन स्टप है, अब एकैछिन बडा अर्कै तरिकाको लय भजन छ। राजा दशरथ जस्ता ससुरामा खिन, सीता माताले क्या, राजा दशरथ जस्ता ससुरामा छिन् कौशल्या जस्ती ती सासुमा गङ्गाजीमा नुहाएर गङ्गाजीमा नुहाएर सीता मैया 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 गङ्गाजीमा नुहाएर। अब लक्ष्मण जस्ता देवर माग्छिन्, सीता माता ए लक्ष्मण जस्ता देवर माग्छिन् राम भद्र जस्ता ती पति देव गङ्गाजीमा नुहाएर सीता मैया गङ्गाजीमा नुहाएर। हे भगवान गङ्गा मैया सीताजीमा नुहाएर गङ्गा मैया गङ्गाजीमा नुहाएर सीता मैया गङ्गाजीमा नुहाएर सीता मैया गङ्गाजीमा नुहाएर सीता मैया गङ्गाजीमा नुहाएर सीता मैया गङ्गाजीमा नुहाएर। अब एक स्टेप छ है। वीर हनुमान जस्ता सेवक माग्छिन् वीर हनुमान जस्ता सेवक माग्छिन् सुग्रीव जस्ता तिमीत गङ्गाजीमा नुहाएर सीता मैया गङ्गाजीमा नुहाएर सीता मैया गङ्गाजीमा नुहाएर सीता मैया गङ्गाजीमा नुहाएर गङ्गाजीमा नुहाएर सीता मैया गङ्गाजीमा नुहाएर सीता मैया गङ्गाजीमा नुहाएर सीता मैया गङ्गाजीमा नुहाएर। बोलो गङ्गा माताको। त हामी पनि आज यस्तै गङ्गामा स्नान गर्न पायौँ। गङ्गा अवतरण। अब दुईटा कुरा भन्छु, अन्तिममा गएर दूर दराजबाट आउनुभयो, ठाउँ अव्यवस्थित भयो, यो त एउटा सङ्गम हौँ भनेर हो। फेरि बोलौँला, तरुल खाउँला, प्रसाद खाउँला, सब रेडी छ। प्रवचन सुन्यौँ, फेरि पनि हजुरहरूलाई युट्युबहरूमा यस्ता चाडपर्वका कुराहरू सुनाउँदै आइरहेकै छौँ। दूर दराजबाट आउनुभएको छ, एकैछिन सत्सङ्ग गरौँ, आनन्द लिउँ, भजन कीर्तन भगवानको दर्शन गरौँ। पशुपतिनाथ मन्दिर प्लमी स्टेटमा छ। आज हामी दर्शन गरौँ, यहाँको सम्पदालाई किनेर यसलाई हामीले भगवानलाई स्थापना गर्न सफल भयौँ। यो त हाम्रो सुरुवात हो, यो समापन होइन, यो सुरुवात हो। यही हाम्रो जीवनको उत्तर पक्ष हो, राम्रो पक्ष हो, होइन, ऊर्जाशील पक्ष हो। अब आकाश छ तर सूर्य छैनन् भने त्यो आकाशको महत्त्व रहँदैन। चन्द्रमा ताराहरू छन् तर चन्द्रमा छैनन् भने पनि ती ताराहरूको महत्त्व रहँदैन। मनुष्य शरीर त पायो तर माघ महिनामा स्नान गरेन, दान गरेन भने यो मनुष्य शरीरको पनि महत्त्व छैन। राधे राधे भनिदिनु न सबैले। त्यसैले मनुष्य शरीर पाइयो, जहाँ गइयो, तर माघ महिनाको स्नान, माघ महिनामा यज्ञ, माघ महिनामा भगवानको नाम, तिलको स्नान, तिलको दान, भगवानलाई लड्डु तिलकाहरू बनाएर सक्खर मिसाएर बनाउन सकेन भने मनुष्य जीवन श्रेष्ठ हुन सकिरहेको हुँदैन क्या। यसमा विज्ञान के छ भन्ने कुरा होइन, मनुष्यले श्रेष्ठ हुनु छ, होइन। मनुष्यत्व मुमुक्षुत्वम महापुरुष संश्रय। हरेक कुराहरूमा विज्ञान पनि खोज्नु हुँदैन हामीले। वैज्ञानिक त त्यसै हुँदै हौँ हामी। हाम्रा त हरेक चिजहरू आजका विज्ञानका पक्षहरूले, होइन, साइन्टिस्टहरूले प्रुभ गर्दै गर्नु परेको छ, गरिरहेका छन्। मैले के बुझाउनु पर्छ र? त यस कारणले गर्दा हेर्नु, माघ महिनामा 36 करोड तीर्थहरू, यही माघ महिनामा पद्म पुराणले भनेको छ 36 करोड तीर्थहरू। कति करोड अरे भन्नु त? 36। यो ब्रह्माण्डमा नेपाल, भारत जति पनि पवित्र देशहरूमा 36 करोड तीर्थ सङ्गम देवी देवताहरू छन्। यी सबै माघ महिनाको स्नानमा आएर, जलमा आएर बसेका हुन्छन्। देवताहरू पनि स्नान गर्न चाहन्छन्, देवताहरू पनि भजन गर्छन्। हाम्रो एक रात पर्यो, भोलिपल्ट भयो, माघ महिना सक्यो होइन,
किनभने देवताहरूको त 6 महिना 1 वर्ष हाम्रो लागि 1 दिन हुन्छ। त उनीहरूको यो सूर्योदय बेला आजदेखि स्टार्ट भयो। यो समयमा माघ महिनाभरि शुभ कर्महरू गर्ने, शुभ भावहरू लिने, सेवा गर्ने, श्रद्धा बनाइराख्ने, भगवानको प्रणाम गर्ने, बत्तीहरू बाल्ने, यिनै कुराहरू गरेर हामीले यो माघ महिनालाई बिताउनु पर्दछ। अर्को कुरो, हामीले सम्पत्ति प्राप्त गऱ्यौँ, सही पत्नी प्राप्त गऱ्यौँ हैन, अनि यस्तै गरेर विद्या प्राप्त गऱ्यौँ। यो पनि के हो त भन्दा यो धायो। आज इङ्ग्ल्यान्ड हजुरहरू आउनुभयो। यो इङ्ग्ल्यान्डमा आफ्नै कारणले आफ्नै कुराहरूले विभिन्न तरिकाले यहाँहरू यहाँ उपस्थित हुनुहोला, तर हाम्रा शास्त्रहरूले के भन्छन्, पूर्वदत्तम तु यद विद्या पूर्वदत्तम तु यद दानम पूर्वदत्तम तु सा कन्या अग्रे धावती धावती भन्छ। यी चाहिँ अगाडि अगाडि धाइरहेका हुन्छन् अरे। के भन्दा पूर्वदत्तम तु यद विद्या, जो विद्या हामीले पूर्व जन्ममा बाँड्यौँ त्यो विद्या जहाँ गए पनि पछ्याइरहन्छ। इङ्ल्यान्ड आए पनि, अस्ट्रेलिया गए पनि, अमेरिका गए पनि, नेपालै बसे पनि त्यो विद्याले हामीलाई पछ्याइरहे। अग्रे धावती, अगाडि अगाडि हिँड्छ अरे। काल पछाडि पछाडि हिँड्छ, काल अगाडि कहिले पनि हिँड्दैन। नभए कोही प्लेनमा चढेर जान्थ्यो आज हैन, 10:30 बजे प्लेन दुर्घटना हुने रहेछ, कोही जान्थ्यो त त्यो फ्लाइटमा, तर काल पछाडिबाट हिँड्छ, अगाडि हिँड्दैन। तर विद्या अगाडिबाट हिँड्छ, सत्कर्म अगाडि हिँडिरहेको हुन्छ। तन्मे मनः शिव सङ्कल्पमस्तु, यो हो हाम्रो विधान, हाम्रो नीति हैन। र पूर्वदत्तम तु यद दानम, पूर्व जन्ममा जे दानहरू राखेका थियौँ, जस्तो राखेका थियौँ, ती दानहरू पनि यहाँ प्रकट हुन्छन्, जुरमुराउँछन् हैन। यस्ता तरिकाका भावनाहरू बढ्छन्। पूर्वदत्तम दत्तम तुसा कन्या भनेको पूर्व जन्म राखेकी कन्या नि हैन। विद्या, दान, धन पनि यो आज इङ्ल्यान्ड आउनुभयो, यो पूर्व जन्ममै राखेको हजुरहरूले, विभिन्न बाहनामा आए पनि यहाँ आएर पैसा कमाउनु भयो, यो पनि राखेको, यो धाएर यहीँ आइपुग्यो तपाईँलाई दिलाउनको लागि। कुनै न कुनै माध्यमबाट यहीँ दिलाउनु थियो, यहीँ आइपुग्यो। भोलि अरू कहीँ ठाउँ सर्न पनि सकिन्छ। यिनीहरू पनि हाम्रो पत्नी भनेर, हाम्रा पति भनेर, श्रीमानको लागि पत्नी र श्रीमतीको लागि पति भनेर अग्रै धावती धावती उनीहरूसँगै भेट हुने गर्दछ, उनीहरूसँगै सामिप्यता हुने गर्दछ। हाम्रा शास्त्रहरूले यो भने, त्यसैले गृहेपि सजलम कुम्भम वायुना निषपीडितम हैन, तत् स्नानम तीर्थ सदृशम सर्वकाम फलम प्रदम। यो माघ महिनामा तीर्थ जान पाइएन, टाढा जान पाइएन भनेर मनमा खेद नगर्नु। गृहेपि सजलम कुम्भम, घरकै जलमा पनि म मकर स्नान गर्दैछु, म कुम्भ स्नान गर्दैछु भनेर स्नान गर्नु हैन। गङ्गा तत् दर्शन मात्रेण, गङ्गाजीको दर्शनले नै व्यक्तिले मोक्ष प्राप्त गर्दछ। त्यही गङ्गाजीको नाम लिएर स्नान गर्नाले पनि हाम्रो जीवनमा व्रते दानै तपोभिस्स न तथा प्रियते हरि, माघमज्जन मात्रेण तथा प्रीणति केशवः। व्रतले कहिले भगवानलाई खुसी बनाउन सकिन्छ थाहा छैन। त्यसैले व्रतले कहिले भगवानलाई खुसी पार्न सकिएन, दान गरेर भगवानलाई खुसी पार्न कहिले पनि सकिँदैन। के दान गर्छौँ होला र हामीले यो शरीरबाट हैन। व्रतै दानेर तप पनि के गर्न सक्छौँ होला र। प्रियते नहरि, भगवानलाई प्रसन्न पार्न सकिँदैन। तर माघमज्जन मात्रेण तथा प्रीणति केशवः, यो माघ महिनामा निर्मल भएर बिहानको समयमा स्नान गर्छ भगवानको नाम लिँदै भनेर, त्यो व्यक्तिले भगवानलाई प्रसन्न पार्न सक्छ। अब भोलिदेखि चाहिँ के गर्नु पर्यो, यो माघ महिनाभरि भनेको लगभग 22 यो फेब्रुअरी हैन, 22 फेब्रुअरीसम्म पर्छ क्या हो माघ महिना। मैले पात्रोहरूमा धर्मदर्शनमा राख्ने गरेको छु, हजुरहरूले हेर्नु होला। बिहान उठेर अरू केही नभए पनि गङ्गे गङ्गे हर हर महादेव भन्दै स्नान गर्ने ल। भोलिदेखि हुन्छ नि कि हुँदैन भन्नु त। अब एउटा कुरो नि, पहिले साह्रै चिसो पानीले नुहाउँदाखेरि चाहिँ मन्त्र पढिन्थ्यो, आजकल तातो पानी रहेछ, मन्त्रै पढ्न मन लाग्यो। स्नान गर्दा पनि एकैचोटि टाउकामा कहिले शिरमा पानी नहाल्नु। रातभरि सुतेको हुन्छ, कोठाहरू साँगुरा हुन्छन्, टेम्परेचर बढेको हुन्छ, गडबड हुन्छ, शरीरलाई फिट भइसकेको हुँदैन। एकैचोटि उठेर कहिले पनि पानी हाम्रो शरीरमा हाल्नु हुँदैन। पहिले घोडामा हाल्ने अथवा नाभिमा हाल्ने, पहिले अन्जुली थापेर पहिले आफ्नो नाभिमा पानी हाल्नुहोस्, 2-4 हैन, 2-4 अन्जुली, अनि घोडामा, चरणमा, त्यस पछाडि शिरबाट सुरु गर्नुहोस्। शरीरलाई कहिले असर गर्दैन, चाहे चिसो होस् चाहे तातो होस्। त यस कारणले गर्दा स्नानका पनि विज्ञान छन्। यस्तो प्रकारले स्नान गर्दा शरीर पनि सफल हुन्छ। र तातो पानी, चिसो पानीले स्नान गर्दै गर्दा गङ्गाको नाम सम्झिने सधैँभरि, कसैले हनुमान चालिसा पढ्ने, कसैले के मन्त्रहरू, कसैले शङ्कर, जे आउँछन् गुनगुनाउने गर्नुहोस्। यो चाहिँ पाप नाश गरिने स्नान हो। 2 बजेतिर ड्युटीबाट कामबाट आएर नुहाउनु चाहिँ यो शरीर शुद्धिको लागि हो। हर हर महादेव। यसमा मन्त्र पनि पढ्नु पर्दैन,
जे पनि यसमा केही गर्नै पर्छ, यो चाहिँ शरीरको शुद्धिको लागि। तर पाप नाश माघ मज्जन मात्रेण, माघ महिनामा पाप नाश गर्न अघ नाश माघ, अघ मेरो शरीरमा पाप नरहोस्। यति हँसिलो भएर यति खुसी उमङ्गका साथमा यो नेपाली समाज हजुरहरूलाई देख्न पाएँ यो इङ्ल्यान्डको पावन धारामा आएर। म जति भाग्यमानी कोही रहेनछ जस्तो लाग्यो आज, किनभने यस्तो विकसित राष्ट्रमा, किनभने यो पनि एउटा धर्मको प्रचार हो, अध्यात्मको प्रचार हो। तर कोही कोही हनुमान जस्ता भक्तहरू हुनुपर्दछ र आज वास्तवमा यो भूमिमा ल्याएर हामीलाई हजुरहरू समक्ष दर्शन गर्ने, भगवानको दर्शन गर्ने, एउटा आत्मीयता प्रेम प्रकट गर्ने यो अवसर प्राप्त गरियो। र समय साह्रै थोरै थियो मेरो, अझै बस्दा त हुन्थ्यो, तर मेरो अब आसाममा जानु छ। यहाँबाट गएर आसामको पत्थरशिला भन्ने ठाउँमा भागवत महापुराण वाचन छ, फेरि सिलगढीमा शिव महापुराण वाचन छ, लगातार कार्यक्रमहरू रहेका छन्। त यस कारणले गर्दा हामीले अहिलेको लागि यिनै समयमा आयौँ। जो कार्य हाम्रा केसी परिवारले, श्यामजीले, सुमनजीले उहाँहरूले इन्भाइट गर्नुभयो र हजुरहरू समक्ष दर्शन गर्ने सौभाग्य प्राप्त भयो। र धेरै कुराहरू हजुरहरूले जो सुन्न चाहनु भएको थियो त्यो भन्न पाइनँ होला, तर जति बुझाएँ हाम्रो सनातन धर्ममा यो मात्रै योभन्दा धेरै छ, योभन्दा धेरै ज्ञान छ। तर नजिकबाट श्रद्धाले बुझ्ने गर्नु। अलिकति म पढेँ लेखेँ, म डिग्री गरेँ, म यस्तो युगमा, म यस्तो देशमा आएँ भनेर होइन, यहाँका सिस्टमहरूलाई चाहिँ प्रयोग गरेर हाम्रो धर्म र हाम्रो अध्यात्मको माध्यमबाट आनन्द लिने गर्नुपर्दछ मनुष्यले। बस हैन, ईश्वरमा विश्वास गर्नुपर्दछ। ईश्वरमा चाहिँ विश्वास गर्यो भने जीवन सफल हुन्छ। हाम्रा शास्त्रले यही दिएका छन्। यति नै कुराहरू भने तपाईहरुले भन्ने, तपाईहरुले चाहेका सुन्न खोजेका कुराहरू यो छोटो समयमा सुनाउन पाइन होला। तर आजको दिन महिमा हामीहरूको लागि र प्रकृतिको लागि एउटा ऊर्जाशील छ, कर्मशील छ। हाम्रो लागि महाप्रयाणको यात्रामा, भगवत प्राप्तिको यात्रामा गतिको महत्त्व सूर्यले दिँदा रहेछन् भन्ने कुराहरूको बोध यो महिनाले हामीलाई दिने गर्दछ। र यिनै कुराहरूको साथमा अब मेरा प्रवचनहरूलाई यहीँ राखेँ। प्रसादका कार्यक्रमहरू छन्, हजुरहरू सबै आइदिनु भयो। कत्र कत्र लब्ध प्रतिष्ठित व्यक्तित्व आएर कुर्सी नपाई, बस्ने ठाउँ नपाई उभिएर भगवानको दर्शन गर्नुभयो। यो गुण, यो विनम्रताले नै हामीलाई के बनाएको छ त, नेपाली भनेर पहिचान गराएको छ। फलेको वृक्षको हाँगो ननिउरेको कहाँ छ र। त्यस कारणले गर्दा यो समयमा, छोटो समयमा आएर हजुरहरूको दर्शन यति नै। अब 2-3 दिन पछाडि फेरि यात्रा नेपालको छ अनि आसामको रहेको छ। र हजुरहरूलाई हामीसँग र सनातन धर्मको बारेमा केही बुझ्नको लागि हाम्रो धर्मदर्शन युट्युब च्यानल छ, हजुरहरूले त्यहाँ फलो गर्नुभयो। र मेरै नामबाट कुबेर सुवेदीबाट फेसबुक पेज छ, त्यहाँ पनि चाडपर्वहरूका कुराहरू हजुरहरूसँग पात्रो हुँदैन, हजुरहरूसँग पञ्चाङ्ग हुँदैन, कहिले मनाउने एकादशी हामी स्वयं युट्युबमा राख्ने गर्दछौँ। एउटा धार्मिक च्यानललाई आफ्नो बनाएर राख्नुहोला, जसबाट अध्यात्मको ज्ञान, पुराणहरूको कथा, सत्सङ्गहरूलाई पनि अफिसमा जाँदै गर्दा, ड्युटी गर्दै गर्दा आफ्नो बनाएर आफ्नो जीवनलाई रूपान्तरित हजुरहरूले बनाउन सक्नुहुनेछ। त्यसको लागि नै धर्मदर्शन युट्युब च्यानल छ। एकचोटि राधे राधे भनिदिनु सबैले। र यो भूमिलाई म प्रणाम गर्दछु, जन्मभूमिलाई प्रणाम गर्दछु, जन्म दिने आमालाई म प्रणाम गर्दछु। यो आमाले जन्म दिएर यत्र आमा बुबाहरूसँग भेट्ने यो सुअवसर प्राप्त भयो। हजुरहरूले पनि मलाई आफ्नो सम्झिनु भएको छ। अपनत्व भाव रहिरहोस्। यिनै कुराहरू म राख्दै यहाँहरू सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र शिव भगवान शिवलिङ्गको सेवा हजुरहरू कतिले घरमा शिवलिङ्ग हुनुहुन्न भने अहिले मसँग एउटा प्रसाद हजुरहरूलाई नेपालबाट अरू त के दिन सक्थे र प्रसाद लिएर आएको छु। घरमा छैन भने हजुरहरूले शिवलिङ्ग लिएर जान सक्नुहुन्छ। त्यो प्रसाद हो, हजुरहरूलाई मेरो तर्फबाट प्रसाद हो। एकचोटि हर हर महादेव भनिदिनुहोस्। र उत्तरायणको समय पनि हो, तर घरमा हुनुहुन्छ, शिवलिङ्ग जस्तो भए पनि पूजा गर्दै हुनुहुन्छ भने यहाँहरूले पर्दैन, लानु पर्दैन, दुईटा फेरि शिवलिङ्ग पूजा गर्नु पर्दैन। र हजुरहरूले चाहिराख्नु भयो, नेपाल जान पाउनु भएको थिएन भने सानो चुटुक्क परेको स्फटिकको शिवलिङ्ग छ, मैले जति छन् भक्तहरूलाई म दिनेछु। उ त्यहाँ मागिहाल्नु भयो, सेवा गर्नु होला, उ त्यहाँ दिइहालौँ एउटा। ल, सेवा गर्नेले मात्रै लानु होला, अरू सबैलाई लाग्छ। मैले त यति भन्ने गरेको छु, बत्ती क्यान्डल। ल, हाम्रो लन्डन न्युजका प्रकाशजी एकचोटि ताली बजाइदिउँ। अत्यन्त प्रेमी स्नेही व्यक्तित्व, उहाँप्रति पनि साधुवाद, हजुरहरू सबैप्रति साधुवाद। मेरा बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूप्रति यो प्रेम लिएर अब नेपाल जाँदैछु। बस हजुरहरूको अकिञ्चन दास हो, मैले केही गरेको छैन, हजुरहरूलाई कथा सुनाएको छु, कथा सुनाइरहन पाऊँ यही एउटा आशीर्वाद दिनु होला। हर हर महादेव। र हाम्रो अध्यक्षज्यूले केही अब सम्बोधनहरू गर्दै हुनुहुन्छ। जय शम्भो। हजुर गुरु
आदरणीय जर्मनबाट आइपुग्नु गुरुदेव हजुर हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ आफ्नो अमूल्य समयका बावजुद पनि एकैछिन पशुपतिनाथ मन्दिर यहाँ जर्मनीबाट पनि आउनुभएको छ अरे को हुनुहुन्छ बिस्तारै यता लाइनमा हजुरहरू हाम्रो कार्यक्रमहरू सुनेर जर्मनबाट ल ताली बजाइदिउँ उहाँहरू हुनुहुँदो रहेछ जर्मनीका अब अध्यक्षज्यूसँग ल हजुर उहाँलाई पनि हार्दिक धन्यवाद गुरुदेवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मन्दिरमा प्रसाद आएर अमूल्य समय ओ